श्री मालिक लिटिल स्टार युवा क्लब मध्य नेपाल 10 लमजुङको तर्फबाट कार्यक्रम संयोजकको तर्फबाट कार्यक्रम सञ्चालक म सुबिन गुरुङको यहाँहरू सबैलाई हार्दिक नमस्कार। श्री मालिक लिटिल स्टार युवा क्लबले मध्य नेपाल 10 लमजुङ र सुन्दर बजार 10 लमजुङको सेरोफेरोमा रहेर सामाजिक कार्यहरू गर्दै आइरहेकोमा शिक्षा र स्वास्थ्य क्षेत्रमा विशेष प्राथमिकताका साथ कार्यहरू गरिरहेको छ। हाम्रो देश नेपाल लगायत विश्वका धेरै देशहरू अहिले कोरोना भाइरस कोभिड-19 को महामारीका कारणले गर्दा बन्दबन्दीको अवस्थामा गुज्रिरहेका छन्। यसको असर सबै क्षेत्रमा परिरहेको छ, जसले मानिसको जनजीवन अस्तव्यस्त बनाइरहेको छ। यसै सन्दर्भमा श्री मालिक लिटिल स्टार युवा क्लबको विशेष पहलमा विशेष गरी एसई को तयारी गरिरहनु भएका भाइ बहिनीहरू र अन्य विद्यार्थीहरूलाई समेत लक्षित गरी शिक्षा सम्बन्धी अनलाइन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै क्रममा आज हामी चौथो श्रृङ्खलामा छौँ। पहिलो श्रृङ्खलामा हामीले प्रविधि शिक्षा कार्यक्षेत्र र नेपालमा यसको अवसर शीर्षकमा गणेश मालिका माविका भूभू विद्यार्थी प्रविधि क्षेत्रका सफल व्यक्ति रामकृष्ण परियारसँग छलफल गरेका थियौँ। दोस्रो श्रृङ्खलामा हामीले विद्यार्थी जीवन उत्प्रेरणा र उपलब्धि शीर्षकमा गणेश मालिका माविका भूभू विद्यार्थी साथै भूभू शिक्षक एजुकेटर रिसर्चर र शिक्षा क्षेत्रका सफल व्यक्ति जङ्गबहादुर हमलसँग छलफल गरेका थियौँ। तेस्रो श्रृङ्खलामा हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर मानव स्वास्थ्यमा शिक्षाको महत्त्व भन्ने विषयमा गणेश मालिका माविका भूभू विद्यार्थी कोरोना महामारीको अवस्थामा पुरै समय सेवा गरिरहनुभएका स्वास्थ्य क्षेत्रका सफल व्यवसायी ईश्वर कुमार भण्डारीज्यूसँग स्वास्थ्य क्षेत्रको बारेमा छलफल गरेका थियौँ। र आजको चौथो श्रृङ्खलामा हामी यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ। उहाँ हामी सबैको आदरणीय गुरु हुनुहुन्छ। उहाँको नाम सुन्ने बित्तिकै हामी सबैले नमन गर्दछौँ। विशेष गरी गणेश मालिका माविको विद्यार्थीहरूले उहाँलाई एकदमै नमन गर्नुहुन्छ। उहाँलाई एकदमै आदर र सत्कार गर्दछौँ। विद्यालय शिक्षामा विद्यालय र विद्यार्थीको भूमिका भन्ने विषयमा आज हामी शिक्षा क्षेत्रमा लामो समय अङ्ग्रेजी शिक्षक भएर योगदान दिनुभई 2045 सालबाट 2063 सालसम्म गणेश मालिका माविमा नै सफल प्रधानाध्यापकको रूपमा कार्य गर्नुभएको र 2064बाट 2073 सम्म सर्वोदय मावि दुर्राणामा प्रधानाध्यापक भएर कार्य गर्नुभई सेवानिवृत्त हुनुभएका एवं आफ्नो कार्यकालमा शिक्षा मन्त्रालयबाट राष्ट्रिय शिक्षा पदक सहित अन्य धेरै सङ्घ संस्थाहरूबाट सम्मानित हुनुभएका तत्कालीन मावि प्रथम श्रेणीका आदरणीय गुरु ऋषिराम खनेज्यूलाई नमन गर्न चाहन्छौँ र आज हामी उहाँसँग छलफल गर्नेछौँ र उहाँको अनुभवहरू सुन्नेछौँ। आजको हाम्रो अनौपचारिक कार्यक्रम सुरुवात गर्न जाँदैछौँ। आजको कार्यक्रमलाई जुम एपबाट फेसबुक लाइभ कार्यक्रम गर्नको लागि प्रविधि मार्फत सहयोग गर्नुहुने एनआरएनका निरञ्जन पराजुलीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आजको यस कार्यक्रममा हामीसँगै हुनुहुन्छ प्रविधि क्षेत्रका विज्ञ रामकृष्ण परियार, एजुकेटर रिसर्चर शिक्षा क्षेत्रका सफल व्यक्ति जङ्गबहादुर हमाल, स्वास्थ्य क्षेत्रका सफल व्यवसायी ईश्वर कुमार भण्डारीज्यू, गणेश मालिका माविका प्रधानाध्यापक चन्द्रबहादुर बस्नेतज्यू र सहप्रधान अध्यापक राजकुमार खड्काज्यू हुनुहुन्छ। हामी उहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ कार्यक्रममा र हामीलाई फेसबुकमा लाइभ हेरेर बस्नुहुने यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको हाम्रो कार्यक्रमको अतिथि हाम्रो आदरणीय गुरु ऋषिराम खनेज्यूलाई आजको हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई सर। नमस्कार। आजको कार्यक्रममा हामी अब सुरुवात गर्न जाँदैछौँ। हजुरले हाम्रो आफ्नो यो 40 वर्षको लामो समयमा के कस्तो अनुभवहरू हासिल गर्नुभयो, हामीलाई के कस्तो सुझाव दिन चाहन्छु कृपया। धन्यवाद है। मालिका लिटिल स्टार क्लबका भाइ सुबिन गुरुङ यस कार्यक्रमका सञ्चालक हुनुहुन्छ। यसै गरी यस कार्यक्रमलाई प्राविधिक सहयोग गर्ने एनआरएनका भाइ निरञ्जन पराजुली एवं गणेश मालिका माध्यमिक विद्यालयका पूर्व विद्यार्थी रामकृष्ण परियार, जेबी हमाल अनि उक्त विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर बस्नेत, साथै सहायक प्रधानाध्यापक राजकुमार खड्का सर र उक्त विद्यालयका अभिभावक, विद्यालय परिवार, पूर्व एवं वर्तमान विद्यार्थी भाइ बहिनीहरू, यसै परीक्षाको लागि तयारीमा रहनुभएका परीक्षार्थी भाइ बहिनीहरू सबैलाई म यहाँ नमन गर्छु। र साथसाथै यो कार्यक्रम जुन आयोजना गर्नुभएको छ र यस कार्यक्रममा लाइभमा फेसबुक लाइभमा जोडिएर देश विदेशको विभिन्न ठाउँमा रहेर यो कार्यक्रम हेरिरहनुभएका सुन्नुभएका सम्पूर्ण मेरा मान्यजनहरू, साथीहरू, विद्यार्थीहरू सबैलाई म हार्दिक स्वागत गर्दै मेरो विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। र मलाई यो अवसरमा यो विषयवस्तु दिएको छ विद्यालय शिक्षामा विद्यालय र विद्यार्थीहरूको भूमिका सम्बन्धमा जुन शीर्षक दिएको छ र त्यो विषयमा म मेरो आफ्नो ध्यानाकर्षण गर्न चाहन्छु। अहिले विश्व कोभिड-19 को भाइरसबाट बिरामी छ।
त्यसको असर नेपाललाई पनि परेको छ। नेपाल पनि बिरामी अवस्थामा छ। यस्तो विषम परिस्थितिमा पनि मालिका लिटिल स्टार क्लबले जुन यो कार्यक्रमको आयोजना गर्यो र यसमा लाइभमा जोडिने जुन अवसर प्रदान गर्यो, यस अवसरमा म अत्यन्तै खुसी पनि छु र कार्यक्रम संयोजक र यसमा सहयोग गर्ने प्राविधिक भाइहरू रामकृष्ण परियार, निराजन पराजुली, देवमाल सहित भाइहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्छु। र समय परिवर्तनशील छ, मानिसको जीवन पनि परिवर्तनशील छ र समयलाई हामीले ग्र्याब गर्न सक्नुपर्ने हुन्छ। टाइम वन्स गन नेभर कम्स अलोन। समयलाई हामीले ठिक समयमा ठिक तरिकाले प्रयोग गर्न सकेनौँ भने त्यसबाट लिन सक्ने फाइदा लिन सक्दैनौँ। त्यसो भएको हुनाले पनि अहिलेको विद्यार्थीहरूले र खास गरी परीक्षामा प्रतीक्षामा बसिरहेका भाइ बहिनीहरूले त्यो समयलाई राइट तरिकाले प्रयोग गर्नु, सदुपयोग गर्नु जरुरी छ। र सबभन्दा पहिले त he who had health had hope and he had hope had everything भने जस्तो पहिला स्वास्थ्य नै सबभन्दा ठुलो कुरो हो। स्वास्थ्य भए सबै कुरा हुन्छ। त्यसो भएको हुनाले हामीले यो कोभिड-19 को जुन संक्रमण अवस्था छ, यस अवस्थामा नेपाल सरकारले औपचारिक रूपमा स्वास्थ्य सम्बन्धमा दिएका सरसल्लाहलाई फलो गरेर स्वस्थ रहन हामी सबैले ध्यान दिनु जरुरी छ। सबैको सुस्वास्थ्यको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। वास्तवमा मानिस एउटा सामाजिक प्राणी हो र मानिसका विचारहरू अनगिन्ती हुन्छन्, अनगिन्ती विचारहरू उत्पन्न हुन्छन् र एउटा पोजिटिभ र नेगेटिभ भ्यू हुन्छ र जहिले पनि मानिसले एउटा सकारात्मक तरिकाले अघि बढ्नुपर्ने हुन्छ। यो भनेका छन् कि स्वामी विवेकानन्दले त्यो पोजिटिभ भ्यू र नेगेटिभ भ्यूको विषयमा उहाँले ठुलो दर्शन दिनुभएको छ। त्यो संक्षेपमा म यहाँ व्यक्त गर्न चाहन्छु। त्यो पोजिटिभ भ्यूले, सकारात्मक सोचले, सकारात्मक चिन्तनले सकारात्मक कार्यतर्फ मान्छेलाई लक्षित गर्छ। सकारात्मक कार्य गर्न थाल्यो भने उबाट सकारात्मक संस्कारको विकास हुन्छ। त्यस कारणले सकारात्मक संस्कार विकास भयो भने त्यो संस्कारले फेरि सकारात्मक र राम्रो चिन्तनको उपार्जन गर्छ। यदि नकारात्मक चिन्तन गरियो भने त्यसबाट नकारात्मक कामतिर मानिस प्रेरित हुन्छ। त्यसो अर्थ हामी सबैले चाहिँ पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले चिन्तन गर्नु जरुरी छ। चिन्तन, कार्य र संस्कार यो आपसमा हिँड्ने एउटा चक्र हो र हामी सबै सकारात्मक अगाडि बढ्नु जरुरी छ। र सकारात्मक विषयमा मलाई एउटा कथाको पनि सानो याद आयो। एक दिन एउटा महात्मा ठुला विद्वान थिए। उनी एउटा यात्रामा थिए र पहाड चढ्दै थिए। त्यो बेलामा यातायातको साधन थिएन। उकालो निकै चढिसकेपछि एउटा चौतारो आयो। त्यो चौतारोमा उनी बसे। त्यो सँगसँगै पछि एउटा भरिया भारी बोकेर आइरहेको थियो। त्यो भरिया पनि त्यही चौतारोमा बस्यो, एकछिन बस्यो अनि शीतल लिए। त्यहाँ फुलहरू रोपिएका थिए। फुलहरू अधिकांश फुलहरूमा काँडाहरू थियो। अत्यन्तै वासनादार चाहिँ वासना त्यहाँ चलिरहेको थियो। त्यो हरियाले एकछिन निकै चिन्तन गर्यो र अनि गुरुलाई भन्यो, गुरु महाराज, यो ईश्वरको पनि अलि बुद्धि पुगेन छ, अलि विवेक पुगेन छ। यति राम्रो सुन्दर फुलहरू छ, यति राम्रो वासना दिएको छ, तर यस्तो फुलमा, यस्तो सुन्दर फुलमा ईश्वरले कहाँ राखिदिएछ? यो कहाँ नमाइदिएको भए हुन्थ्यो नि, यसमा ईश्वरको बुद्धि पुगेन छ भन्नु उसले अलिकति नकारात्मक तरिकाले सोच्यो। अनि गुरु महाराजले भने, बाबु तिमीले एउटा चिन्तन गर्यौ, तिमीले त्यसलाई नेगेटिभ पक्षबाट हेर्यौ, तिमीले यसलाई सकारात्मक पक्षबाट जोड्नु पनि जरुरी छ, यसमा पनि जरुरी छ। सोच त यो फुलमा काँडा छन्, राम्रो फुल फुलेको छ, राम्रो सुगन्ध दिएको छ। यस्तो काँडा सबभन्दा पहिले फुलको बिरुवा त्यो उम्रियो, त्यो बिरुवामा काँडा लाग्यो, पात लाग्यो अनि चाहिँ त्यो फुल फुल्यो र त्यसले वासना दिन सकेको छ। र त्यस्तो काँडा भएको बिरुवामा ईश्वरले फुल फुलाइदिए भने ईश्वर धन्य हुन्। त्यस्तै काँडा भएको फुलमा फुल फुलाइदिएका छन्। त्यस कारणले ईश्वर धन्य हुन्। हामीले यसरी सकारात्मक सोच्नुपर्छ र हामीले हाम्रो जीवनलाई पनि यसरी काँडामा अल्झिएको छ जीवन, त्यसलाई हामीले फुल फुलाउन सक्नुपर्छ। त्यसमा भनिएको छ, जीवन काँडाकी फुल भन्ने किताब पनि हामीले पढेका छौँ। भाइहरूले सुन्नुभएको पनि छ, पढ्नुभएको पनि होला। हामीले हाम्रो जीवनलाई फुल बनाउन सक्नुपर्छ। र यसै सन्दर्भमा म बिस्तारै विषय बस्न चाहन्छु।
र जुन विषयवस्तु त्यस विषयवस्तुमा जानुभन्दा अगाडि हामीले कुनै पनि प्रयास कुनै पनि काम नगरिकन सफलता प्राप्त गर्न सकिन्छ। मिहिनेत नै सफलता हो। मिहिनेत नगरिकन कुनै पनि उपलब्धि प्राप्त गर्न सकिँदैन। यस विषयमा लियो टल्स्टाय जुन जर्मनीका महान दार्शनिक महान उपन्यासकार पनि हुन्। एकपल्ट त्यस्तो जमाना थियो लियो टल्स्टाय संसारभरि प्रसिद्ध थिए। उनको नाम नलिने देश थिएन, त्यो देशका जनता थिएनन्। त्यो लियो टल्स्टायले निकै मिहिनेत गरे, निकै कोसिस गरे। उनी सम्पन्न परिएका भए तापनि उनले पछि कृषिमा आफ्नो जमिनहरू खन्ने, कामहरू गर्ने, कृषि कामहरू पनि गरे, अरूलाई उदाहरण पनि देखाए र धेरै सम्पत्तिहरू पनि आर्जन गरे। पछि जब उनको वृद्धावस्था हुँदै गयो, जीवनको उत्तार्ध हुँदै गयो, त्यस्तो उनी चाहिँ एउटा यात्रामा गए र उकालो चढ्दै थिए। एउटा विश्राम स्थलमा चाहिँ बसेका थिए। त्यहाँ एउटा चाहिँ युवक, जवान युवक बसिरहेको थियो। उसको अनुहार निराश थियो र उसले दुःख व्यक्त गरिरहेको थियो। उसको अनुहारले दुःख व्यक्त गरिरहेको थियो र उनले सोधे, टल्स्टायले सोधे, बाबु तिमी जवान छौ, लक्का छौ, तर तिम्रो अवस्था, तिम्रो चाहिँ अनुहारले दुःख व्यक्त गरिरहेको छ, तिमीलाई के आपत्ति परेको छ, मैले के सहयोग गर्न सक्छु भन्दाखेरि, प्रभु म दुःखी छु, ईश्वर छ भन्छन् तर ईश्वर बेइमानी रहेछन्। ईश्वरले मलाई दुःखी बनाए, मलाई केही दिएनन्, मैले एकदम गरिब अवस्थामा छु, मैले मेरो परिवार पाल्न सकेको छैन। बाबु तिमीले जुन कुरा व्यक्त गर्यौ त्यसमा मैले केही प्रश्नहरू सोध्छु। तिम्रा हातहरू चल्दैनन् चल्दैनन्, है चल्छन्। तिम्रो आँखा देख्दैनौ, देख्छु। कान सुन्दैनौ, सुन्छु। घुँडा चल्दैन, चल्छन् भन्दाखेरि उनी एकदमै स्वस्थ थिए। स्वस्थ भएको महसुस भयो। भने म त्यसो भए तिमीसँग एउटा कुरा माग्छु, तिमीले मलाई त्यो कुरा देऊ, म तिमीलाई 1 करोड पैसा दिन्छु भन्दाखेरि मसँग के छ र गुरु, त्यस्तो गुरु, त्यस्तो महाराज, मसँग त्यस्तो वस्तु केही छैन। रहन्छ नि ठिकै छ, रहेछ नि दिन्छौ किनेर त्यो दिन्छौ भने म 1 करोड पैसा दिन्छु भनेपछि म हुन्छ गुरु भने, त्यसो भए मलाई तिम्रो चाहिँ एउटा आँखा, म चाहिँ अलिक वृद्ध भएँ, मेरा दुईटा आँखाले देख्न कम भएको छ, एउटा आँखा भए पनि काम राम्रोसँग चल्छ, तिमीलाई पनि हुन्छ, मलाई पनि हुन्छ, तिम्रो एउटा आँखा मलाई देऊ र म त्यो एउटा आँखाले म काम चलाउँछु, तिमीले पनि काम चलाउँछौ, तिमीलाई पैसा पाउँछौ भन्दाखेरि उसले दिन माने। नमानेपछि अब भन तिमी ईश्वर विद्यमान हुन् कि ईश्वर चाहिँ सही हुन्? ईश्वरले तिमीलाई सबै कुरा दिएका छन्, हात दिएका छन्, घुँडा दिएका छन्, आँखा दिएका छन्, कान दिएको छ। तिमीले चाहिँ मात्रै चाहियो, तिमी अल्छी हुनु भएन, तिमी सक्रिय हुनु पर्यो, जाँगर हुनु पर्यो र तिमीले मिहिनेत गर्नु। अनि बल्ल तिमी चाहिँ आफ्नो चाहिँ लक्ष्यमा पुग्न सक्छौ। त्यसकारण तिमी चाहिँ काम गर भनेपछि उसलाई निकै चाहिँ त्यो कुराले छोयो। छोएपछि उनले मलाई काम लगाइदिनु भने र उनले यो होटलमा लगाएर, अब काम सानो भए पनि काम चाहिँ ठुलो हुन्छ। म्यान बिकम्स ग्रेट नट बाई वुड बट बाई वर्क भनेको छ। कामले मान्छे महान हुन्छ, ठुलो हुन्छ। काम जुनसुकै पनि गर्नुपर्छ, कामले नै मानिस प्रख्यात हुन्छ। त्यस कारण तिमी सफल पनि हुन सक्छौ। कामको सँगसँगै तिमीले सिक्ने पनि गर, लर्निङ पनि गर। कामले सिकाइ हुन्छ, कामबाट नै सिक्ने हो। त्यसले हामीले पढाइलाई कामसँग जोड्नु पनि पर्छ। जुन काम गर्छौँ त्यो काममा हामीले केही लर्निङ गरिराख्नुपर्छ। त्यस कारणले तिमीले त्यो काम पनि सिक्दै जाऊ। त्यो सिक्दै गयो भने तिमीले भोलि त्यहाँबाट धेरै चाहिँ ज्ञान आर्जन गर्न सक्छौ र तिमी ठुलो धनी पनि हुन सक्छौ भनेपछि उसले होटलमा गएर काम गर्न थाल्यो। पहिला उसले भाडा माग्न थाल्यो। त्यसपछि त्यहाँ उसले चाहिँ अरूले के काम गर्छन्, कुकले के काम गर्छ, एकाउन्टले के काम गर्छ, वेटरले के काम गर्छ त्यो हेर्दै गयो। 1 वर्षको अन्तरालमा नहुँदै उसले चाहिँ त्यहाँ इमानदारीपूर्वक काम गर्यो। कार्यपछि त्यो होटल मालिक खुसी भएर उसलाई त्यहाँको वेटर बनाइदियो। त्यसको केही समयपछि त्योबाट राम्रो काम गरेको हुनाले ऊ चाहिँ त्यहाँ कुक भयो। कुक भए हेड कुक भयो। हुँदाहुँदै ऊ एकाउन्टेन्टको काम गर्ने भयो र त्यो मालिक निकै सन्तुष्ट भएपछि उसलाई त्यो होटलको म्यानेजमेन्ट गर्ने काम उसलाई जिम्मा दियो। 2-4 वर्ष त्यो म्यानेजमेन्ट गरेपछि उसलाई त्यो एउटा साहस आयो। उसले निकै मिहिनेत गरेको थियो र अब म होटलमा आफै सञ्चाउँछु भन्नु उसले आफ्नै किसिमको व्यवसाय गर्न थाल्यो र उसले धेरै आर्जन गर्यो र उसले राम्रोसँग परिवार पाल्न सक्यो। यसको मतलब हो हामी एकदम एक्टिभ हुनुपर्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र मिहिनेत नै चाहिँ सिकाइयो, मिहिनेत नै पढाइयो भन्ने कुरा यो पाठले पनि हामीलाई दिन्छ। भाइ बहिनीहरूले योबाट उही बाजे जाति तत्त्वबोधम भने जस्तो सुनेर पनि केही कुरा लिनुपर्छ र धेरै कुरा दार्शनिकहरूको, धेरै कुरा विद्वानहरूको जीवनी पनि हामीले अध्ययन गरेर त्यो अनुसार व्यवहार गर्न सक्नुपर्छ। हामी कुरा जान्ने, काम गरेनौँ भने पनि त्यसको अर्थ हुँदैन। जति जानेका छौँ, जति पढेका छौँ त्यो अनुसार हामीले व्यवहारमा उतार्नु त्यति नै जरुरी छ कि अब ओक मोराइ मो
वर्क लेस एन्ड लेस भन्छ, धेरै बोल थोरै काम गर, धेरै काम गरेर थोरै बोल भन्छ। त्यस कारणले हामीले कामतिर लाग्नुपर्छ। हामीले पढेका छौँ, सुनेका छौँ कि जस्तो बाष्प इन्जिन तयार गर्ने जेम्स वाट जसले बाष्प इन्जिन तयार गरे। उनले एउटा चिया किटमा चिया पाकिरहेको थियो, त्यो बिर्को चाहिँ माथि ढकढक गर्यो। उनको कान्छी आमा, सानी आमा र उनको बुवाले उनलाई चाहिँ त्यो नहेर जाऊ तिमी पढ भने, तर उनले चाहिँ त्यसलाई ध्यान दिएनन्। धेरै दिन तिनले अध्ययन गरेपछि कसरी चाहिँ यो उठ्छ भन्ने कुरा उनले अध्ययन गरेर निकै चिन्तन गरे। पहिला चिन्तन गरेपछि धेरै प्रयास गरेर म पनि अब एउटा बाष्प इन्जिन तयार गर्छु भनेर उनले बाष्प इन्जिन तयार गरे। आज यातायातका साधनहरूमा त्यही बाष्प इन्जिन र यातायातका साधन चलेका छन् र उनी जेम्स विश्व प्रख्यात वैज्ञानिक हुन सके। उनको प्रयासबाट त भएको। त्यसै गरी हामी राइटका दाजुभाइको कथा सुनेका छौँ, उनको जीवनी पढेका छौँ, जसले एउटा चरा उडिरहेको देखे। यसै चरा उडेको जस्तै हामीले मान्छेले कसरी हुन सकिन्छ होला भन्ने सोच गरे, चिन्तन गरे। चिन्तन अनुसार उनीहरूले कर्म गरे, काम गरे, निकै प्रयास गरे, धेरै असफल पनि भए। उनी धेरै प्रयास गर्दा गर्दै आखिरमा उनीहरू सफल हुन गए र जहाज उडाउन सके। जुन जहाजमा आज विश्वका मानिसहरू उडिरहेका छन्, हामीले देखिरहेका छौँ। त्यो पनि उनको प्रयासको फल। त्यसै गरी हामीले सामाजिक क्षेत्रमा हेर्ने हो भने फ्लोरेन्स नाइटिङ्गेलको हामीले जीवनी पढ्न सक्छौँ। जो एउटा महिला जुन बेलामा चाहिँ नर्सिङ काम उनी गर्थिन्, परिवारले त्यो पैसा गर्न दिएका थिएनन्, तैपनि उनी त्यो पेसामा लागिन्। त्यो बेलामा नर्सिङ पेसा अलिकति घृणित पेसा थियो। उनले त्यसलाई रिभोल्युसन गरिन् कि एउटा हस्पिटलमा बिरामीहरू थिए, घाइतेहरू पनि थिए, ती सबलाई उनले रातिमा बत्ती बालेर रातभरि उनले सेवा गरिन् र उनको नामले लेडी विथ द ल्याम्प भनेर प्रख्यात भयो। उनी ठुलो समाजसेवी भइन् र अहिले नर्सिङ पेसा सबभन्दा सम्मानित पेसा हुन त्यो फ्लोरेन्स नाइटिङ्गेलको चाहिँ थियो। यस्ता धेरै उदाहरणहरू छन्। नेपोलियन बोनापार्टा जो एउटा साना सैनिक थिए, त्यहाँ उनले राम्रो काम गरे। उनमा एकदमै साहस थियो, बहादुरी थियो, म यो काम गर्दै छोड्छु भन्ने थियो र त्यो साहस गर्दै गर्दै उनी एउटा सम्राट हुन पुगे। यस्ता धेरै उदाहरणहरू छन्। हामीले त्यसको उदाहरण हेर्ने हो भने पृथ्वीनारायण शाह जसले नेपाल एकीकरण गरेर विशाल नेपाल निर्माण गरे र गोर्खाबाट सुरु भएको राज्यलाई नेपाल निर्माण गरे। यही तुलनामा पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए आज हामी नेपाल भन्न पाउने थिएनौँ, हामी नेपाली भन्न पाउने थिएनौँ। प्रश्न नै छ पृथ्वीनारायण शाहको। धेरै पटक उनी युद्धमा उनी पराजित पनि भए, तर उनले कहिले हार खाएन। म अझै प्रयास गर्छु भनेर अन्त्यमा उनले सफल हासिल गरेर विशाल राष्ट्र निर्माण गरे। महाकवि देवकोटा कति उनीहरूले चिन्तन गरे, कति अध्ययन गरेर महाकवि हुन पुगे। महात्मा गान्धी जसले एउटा अहिंसा आन्दोलन सुरु गरे इन्डियामा र भारतले चाहिँ त्यहाँ बेलायतले त्यहाँ शासन गरेको थियो। त्यो बेलायतको साम्राज्यलाई त्यहाँबाट हटाउन उनी सफल हुन सके भने, उहाँले प्रयास गर्यो भने, मिहिनेत गर्यो भने, लागेको काममा म गर्छु भनेर अठोट गर्यो भने, दृढ इच्छा भयो भने उसले निश्चय पनि सफलता प्राप्त गर्छ। त्यसो भएको हुनाले हामीमा सबभन्दा पहिले सकारात्मक सोच हुनु जरुरी छ र सकारात्मक सोच साथ सँगसँगै हामीले कर्म गर्नु जरुरी छ। अनि त्यसो भयो भने हामी सफलता प्राप्त गर्न सक्छौँ। यो बाटो पनि हामीले विद्यार्थी भाइहरूले सधैँ हामी एउटा निरन्तर रूपले हामीले मिहिनेत गर्नु जरुरी छ। अब बिस्तारै म विषयवस्तुतिर पनि लक्षित गर्दै गएको छु र मलाई दिएको विषयवस्तु जुन छ विद्यालय शिक्षा विकासको लागि विद्यालय र शिक्षा विद्यार्थीको भूमिका सम्बन्धमा पनि म अगाडि लैजाँदैछु मेरो कुरा। र विद्यालय यस्तो सामाजिक संस्था हो जहाँ धेरै चाहिँ सरकारहरू हुन्छन्। ती धेरै सरकारवाला भन्छे त्यहाँ दैनिक रूपमा खट्ने शिक्षकहरू, प्रधानाध्यापक लगायत शिक्षकहरू, त्यहाँको सञ्चालक समिति, त्यहाँको अभिभावक, राजनीतिक पार्टीहरू र त्यसपछि गएर सरकार, यी महत्त्वपूर्ण तत्त्वहरू। यो बाहेक पनि धेरै संस्थाहरू, अरू धेरै चाहिँ संस्थाहरू छन्, तैपनि मेन रूपमा यी तत्त्वहरू हुन्। यी तत्त्वहरूबाट नै संस्था राम्रो चल्ने कि नचल्ने भन्ने कुरा हुन्छ। यी सबैलाई ह्यान्डल गर्ने प्रधानाध्यापक, प्रशासक एउटा विद्यालयको जहाज रूपी क्याप्टेन, पाइलट। त्यसो भएको हुनाले उसको लिडरसिप अत्यन्तै महत्त्वपूर्ण हुन्छ र उसले विद्यालय कुन ठाउँमा पुर्याउने भन्ने कुरा उसको नेतृत्वमा पर्छ र उसलाई नेतृत्व दिनको लागि, उसलाई नेतृत्वमा अघि बढ्नको लागि त्यो तत्त्वहरूले आफ्नो ठाउँबाट सहयोग गर्नु पर्छ। एउटा जहाज राम्रो छ तर अत्यन्तै ऊर्जा राम्रा छन्, तर त्यहाँको पाइलट राम्रो भएन भने दुर्घटना हुन्छ। पाइलट राम्रो छ तर इन्जिनले काम गर्दैन भने पाइलटले जहाज उडाउन पनि सक्दैन।
त्यस कारणले एकअर्कासँग एकदम त्यहाँ कोरिलेसन हुनु जरुरी छ र सबभन्दा महत्त्वपूर्ण कुरा लिडिङ हुनु जरुरी छ। त्यस कारणले प्रधानाध्यापकमा सबभन्दा पहिले यो लिडिङ पावर आवश्यक छ र लिडिङ पावरमा उसले यदि त्यो क्षमता छैन भने त्यो क्षमताको विकास गर्नु जरुरी छ र त्यसपछिको कुरा उसमा एउटा दृढ निश्चय अथवा आत्मविश्वास म यो गरै छोड्छु भन्ने किसिमको एउटा भित्र मनको आफ्नो कठोर निस्वार्थ अठोट हुनु जरुरी छ। निस्वार्थ हुनु जरुरी छ। त्यसपछि गएर उसको एउटा स्ट्याटिक प्लान मैले 5 वर्षसम्म विद्यालय यस्तो बनाउँछु भन्ने 5 वर्ष 1 वर्ष योजना अनि 5 वर्ष बनाएर उसले अगाडि बढ्नु रहेछ प्लानको आधारमा अघि बढ्नु जरुरी छ। र त्यसै गरी यो ट्रान्सपरेन्सी एकदम यो पारदर्शिता सबैभन्दा महत्त्वपूर्ण कुरा। विश्वास लिन सकिएन भने केही पनि गर्न सकिन्छ। त्यहाँ प्रधानाध्यापक पद एकदम चुनौतीपूर्ण छ, च्यालेन्जिङ जब पनि हो। त्यस कारणले उसले त्यो शिक्षकको, विद्यार्थीको, अभिभावकको सबैको चाहिँ विश्वास लिन सक्नुपर्छ। त्यो विश्वास लिनको लागि सबभन्दा पहिले उसमा पारदर्शिता आवश्यक। उसका कामहरू अत्यन्त पारदर्शी हुन्। त्यसमध्ये पनि आर्थिक पारदर्शिता अझ महत्त्वपूर्ण कुरा, किनभने आर्थिक पारदर्शिता चाहिँ अलिकति घट्टा लाग्यो भने त्यो प्रधानाध्यापक कहिले पनि विश्वासमा अघि बढ्न सक्दैन। त्यस कारणले आर्थिक क्षेत्रबाट धेरै पर त्यो क्षेत्र चाहिँ बेली एउटा एकाउन्ट क्षेत्रलाई दिनुपर्छ र त्यसको निरीक्षण भने उसले गरेकै हुनुपर्छ, उसले जानेकै हुनुपर्छ। र त्यो पारदर्शिता विद्यालय हुने अरू विभिन्न किसिमका क्रियाकलापहरू पनि त्यस्तै पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र यस्ता धेरै गुणहरू छन् जुन मैले यहाँ भन्न आवश्यक छैन। त्यो जानु छ कुनै इन्टरेक्सन भयो भने म व्यक्त गर्नेछु, त्यहाँ सहभागी हुनेछु। र एउटा निर्भय हुनु पनि जरुरी छ, साहसी हुनु जरुरी छ, इमानदार हुनु जरुरी छ र अत्यन्त अनुशासित हुनु जरुरी छ। र कुनै पनि पार्टी राजनीतिक पार्टीको एजेन्ट भएर सक्रिय राजनीतिमा हिँड्नु हो, शिक्षकले राजनीति सिकाउने तर राजनीति गर्दै हिँड्ने हो। त्यस कारण त्यो कुराबाट शिक्षक प्रधानाध्यापक पर र त्यो राजनीतिक झोला बोकेर हिँड्न थाल्यो भने त्यो प्रधानाध्यापकमा सबैको विश्वास जान्छ। उसको राजनीति उसको चाहिँ एप्रोच हुन्छ, उसको पनि विचार छ, एउटा दलमा ऊ पनि आबद्ध हुन्छ, तर उसले त्यो भोट कहाँ प्रयोग गर्ने, कुन बेलामा प्रयोग गर्ने त्यो बेलामा दिनुपर्छ, कुन बेलामा विचार दिने त्यो बेलामा व्यक्त गर्नुपर्छ। त जहिले पनि राजनीति झोला बोकेर हिँड्न थाल्यो, राजनीति पार्टीको पछि लाग्यो भने त्यो प्रधानाध्यापक सब कहिले पनि। त्यस कारणले त्यो कुराबाट पनि अलग हुन जरुरी छ। र यदि राजनीति गर्ने इच्छै छ भने त्यो प्रधानाध्यापक, त्यो शिक्षक त्यो पेसाबाट राजनीति दिएर राजनीतिक फिल्डमा उठ्नु अनि उच्च क्षेत्रमा सफल हुन्छ, अन्यथा त्यो प्रधानाध्यापक सफल हुन सक्दैन। यो मैले प्रधानाध्यापकको लिडरसिपमा देखेको कुराहरू हुन्। र त्यसै गरी शिक्षकहरू त्यसमा काम गर्ने चाहिँ जुन तत्त्वहरू हुन् त्यो पनि प्रधानाध्यापक दोस्रो प्रधानाध्यापक शिक्षक हुन्, किन उनीहरूलाई एउटा कक्षाको जिम्मा दिएको हुन्छ, एउटा विषयको जिम्मा दिएको हुन्छ। त्यसमा उसको अनरसिप एउटा रेस्पोन्सिबिलिटी हुनुपर्छ। जस्तै प्रधानाध्यापकद्वारा स्कुलको रेस्पोन्सिबिलिटी हुन्छ, त्यस्तै शिक्षकले पनि आफ्नो जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी छ, त्यसमा पूर्ण उत्तरदायी भएर उसले काम गर्नुपर्छ। त्यसो भयो भने स्कुल अघि बढ्न सक्छ। र जब प्रधानाध्यापकले शिक्षकलाई शिक्षकले अभिभावकलाई चाहिँ विश्वास पार्न सक्छन्, हाम्रो प्रधानाध्यापक ठिक छ, हाम्रो शिक्षकहरू ठिक छन्, इमानदार छन्, पारदर्शी छ कामहरू र विद्यार्थीको पठन पाठनमा उनीहरूको तत्त्वचित्त छ, उनीहरू चाहिँ समर्पित छन्, डेडिकेसन छन् भन्ने जब अभिभावकलाई विश्वास हुनासाथ त्यहाँ पुरा अभिभावकको चाहिँ सहयोग जुट्छ। जब अभिभावकको सहयोग जुट्यो अनि जब शिक्षक, विद्यार्थी र अभिभावक जुटिसकेपछि त्यसको अघि बढ्नु। र यसै गरी राजनीतिक पार्टीहरू अनि सञ्चालक समिति जो छ, सञ्चालक समिति पनि एउटा सपोर्ट हो। धेरै जिम्मेवारी प्रधानाध्यापक शिक्षकको नै हुन्छ। स्कुलको 80% भन्दा बढी जिम्मेवारी शिक्षक प्रधानाध्यापक नै हो। उनीहरू लाग्यो भने स्कुल सफल हुन्छ। यदि उनीहरू लागेन भने शिक्षकहरूले मद्दत गरे पनि स्कुल सफल हुने वाला छैन, मेरो आफ्नो अनुभवमा। त्यसो भएको हुनाले उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर पोजिटिभ तरिकाले सहयोग गर्नेमा कुरामा सञ्चालक समितिसँगै लाग्नुपर्छ। एउटा सञ्चालक समिति विभिन्न राजनीतिक पार्टीबाट आएका हुन्छ। उनीहरूले त्यो स्कुलमा राजनीतिक भ्यूले, त्यो पोलिटिकल भ्यूले हेर्नु हुँदैन। उनीहरू चाहिँ स्कुलमा गएर शैक्षिक आँखा हेर्नुपर्छ। सबै शिक्षक राम्रा शिक्षक हाम्रा हुन् भन्नुपर्छ। तर हाम्रा शिक्षक भन्नु उनीहरू चाहिँ राजनीतिक किसिमले हेर्न थाले। नराम्रोलाई पनि हाम्रो शिक्षक आफ्नो पार्टीको भए राम्रो शिक्षक हाम्रो राम्रो भन्ने, अनि राम्रो शिक्षक आफ्नो पार्टीको छैन भने त्यो चाहिँ नराम्रो भन्न थाल्यो भने त्यो स्कुल काम। त्यस कारणले राजनीतिक पार्टीहरू पनि त्यो कुरामा केही सचेत हुनुपर्छ। सञ्चालक समिति सचेत हुनुपर्छ कि राम्रा शिक्षकलाई एकदम प्रोत्साहन गर्ने, उनीहरूको मनोबल बढाउने कुरामा सञ्चालक समिति लाग्नुपर्छ। यसै गरी अभिभावकहरूलाई त अभिभावकलाई मैले भन्नु कुरा खाइ ठुलो कुरो छैन। स्कुलले प्रयोगमा आएको अभिभावकले जब विश्वास हुन्छ उहाँले दिइहाल्नु र अभिभावकहरूले पनि शिक्षकलाई सम्मान गर्ने कुरा जान्नुपर्छ। शिक्षकले पनि सबभन्दा पहिले अभिभावकलाई सम्मान गर्न जान्नुपर्छ। सम्मान भन्ने कुरा खोजेर पाइने कुरा होइन, मागेर पाइने कुरा होइन।
आफूले विश्वास दिन सक्यो भने, आफूले राम्रो कर्तव्य गर्यो भने, आफूले पुरा काम गर्यो, राम्रो काम गर्यो भने त्यो स्वत आर्जन हुन्छ, सम्मान। स्वत शिक्षक सम्मानित हुन्छ र सम्मान खोएर हिँड्ने कुरा होइन, सम्मान चाहिँ कमाउने कुरा। त्यो अभिभावकले सम्मान गर्न सक्छन् र जो सम्मान लिने दिने कुरा त्यो। त्यसै गरी राजनीतिक पार्टीको कुरा मैले भनिहालेँ। राजनीतिक पार्टीले चाहिँ स्कुलमा जाँदाखेरि राजनीतिक जुत्ता खोलेर जानु, उनीहरू चाहिँ स्वच्छ शैक्षिक स्थल जानुपर्छ। स्कुललाई एउटा मञ्च बनाउने, भाषण गर्ने मञ्च बनाउने गर्यो भने त्यहाँ राम्रो हुँदैन। त्यो कुरा त राजनीतिक पार्टीहरू अलग रहनुपर्छ, उनीहरू आफ्नो ठाउँमा राजनीति गर्नुपर्छ। र यसै गरी सरकारको रोल छ। सरकारले अब पोलिसी बनाउने हो, सङ्घीय सरकार, प्रान्तीय सरकार, स्थानीय सरकारहरू छन् र सही शैक्षिक नीति बनाउनु। सही शैक्षिक नीति बनेन भने वास्तवमा त्यसले गति लिन सक्दैन। त्यसको इम्प्लिमेसन गर्ने अथवा त्यसलाई प्रयोग गर्ने कक्षा कोठा हो जहाँ शिक्षकले प्रयोग गर्छन्। त्यो नीति राम्रो भयो भने र कक्षा कोठा राम्रोसँग प्रयोग भने सफल हुन्छ। नीति नै राम्रो भएन भने शिक्षकले पनि गर्न सक्दैन। अर्कै किसिमको म्यान पावर तयार हुन्छ। जे त आएको छ राष्ट्रले त्यो म्यान पावर तयार हुन्छ। यदि राम्रो नीति बन्यो भने चाहिएको म्यान पावर स्कुलबाट तयार हुन्छ। त्यस कारणले त्यो नीति अत्यन्तै राम्रो बनाउनु पर्छ। हाम्रो देशमा अहिले बिस्तारै चाहिँ सरकार चाहिँ यो भोकेसनल एजुकेसनमा व्यावसायिक शिक्षातिर बिस्तारै ध्यान दिन थालेको छ। तर यो ढिला भइसकेको छ। धेरै भए पनि यसलाई सफल गराउनु जरुरी छ। हाम्रो देशमा जब त्यो लर्ड मेकाले शिक्षा प्रणाली लागू भयो, कार्यान्वयन तयार गर्ने शिक्षामा, भारतमा ब्रिटिस साम्राज्य हुँदा बेलायतीहरूले उनीहरू चलाक थिए, आफू हाकिम हुने, आफू चाहिँ म्यानेजर हुने र कार्यान्वयन र नोकर इन्डियनले बनाउने खाले उनले लर्ड मेकाले शिक्षा कार्यान्वयन तयार गर्ने शिक्षा लाग्यो। त्यही शिक्षाको प्रभाव नेपालमा पनि 2007 साल प्रजातन्त्र भएपछि स्कुलमा त्यही लर्ड मेकाले शिक्षा लागू भयो र धेरै कार्यान्वयन तयार भयो। सुरुमा त जागिर पाउने कुरा स्वाभाविक थियो, तर धेरै कार्यान्वयन तयार भइसकेपछि उनको हातमा खास उनीहरू मात्र सिद्धान्त जानेका थिए। त्यसो भएको हुनाले त्यो म्यान पावर धेरै चाहिँ के भयो, बेकार भयो, बेरोजगार भयो र अहिले पढेका मान्छेहरू पनि बाहिर जाने, विदेश जाने, अरबको खाडीमा जाने यस्तो क्रम भयो। किनभने हातमा सिप छैन र सरकारको पोलिसी पनि त्यस्तै भयो कि शिक्षा आफ्नै देशमा व्यावसायिक शिक्षा दिने, आफ्नै देशमा विकास गर्ने किसिमको शिक्षा नीति आउन सकेन। अझै त्यो राम्रोसँग लागू भएको छैन। त्यस कारणले शिक्षा नीति समय सापेक्ष, जीवनोपयोगी, जिउन सक्ने, हातमा सिप भएको शिक्षा। नेपालमा कस्तो भयो भने कक्षा 10 सम्म पढेपछि गाउँ छोड्ने, लिभ द भिलेज। कहिले चाहिँ यो 10 कक्षा पास गरिएर अनि सहरमा जाउँला भन्ने विद्यार्थीको मान कुरा। उनीहरू गाउँमा स्कुल भए पनि 11-12 कक्षा भए पनि कलेज भए पनि गाउँमा नबस्छ। त्यहाँ उनलाई सहर जाने रह्यो। जो शिक्षा पोलिसीले त्यस्तो बनाइदियो। किन सिपको महत्त्व चाहिँ हलो जोत्यो भने काम गर्यो भने उसलाई हेलाना गर्ने प्रवृत्ति विकास, काम गरेको सम्मान भयो। यस्तो किसिमको शिक्षाले हामीलाई सिकायो। हामीले गलत त्यही कुरा हामीले सिकायौँ। शिक्षा नि त्यही भयो, शिक्षाले त्यही भयो। त्यहाँ शिक्षकको पनि कमजोरी थियो, किन पोलिसी त्यस्तै आयो। जब 12 कक्षा पढ्छ अनि चाहिँ के भयो त राष्ट्र छोड, देश छोडेर विदेश जा भन्ने आयो। राम्रो ट्यालेन्टेड विद्यार्थीहरू पनि अमेरिका जाने, जापान जाने, विभिन्न देशमा जानको लागि त्यस्तो जाने। उनीहरू पढ्नुभन्दा कसरी चाहिँ बाहिर जान पाइन्छ, कसरी पासपोर्ट तयार गर्ने, कसरी बाहिर जाने भन्ने कुरामा आफ्नो घर खेत बेचेर हुन्छ कि ऋण गरेर हुन्छ कि बाहिर जाने। र अहिले देश के भयो, अहिले चाहिँ खोक्रो भएको छ। देशका युवा शक्तिहरू, राम्रो शैक्षिक जनशक्ति सब विदेश भएको। अहिलेको यही कोभिड-19ले जुन यो रोगले गर्दा मानिसहरूको अब वास्तवमा केही चेन्ज हुन सक्छ। यदि सरकारले राम्रो पोलिसी लिन सक्यो भने फेरि युवा शक्ति नेपालमै बस्ने, नेपालमै गरिबरी हुन सक्छ। यो बेलामा सरकारले निकै ध्यान दिएर राम्रो पोलिसी ल्याउनु जरुरी छ। त्यसो भयो भने हुन सक्छ। यसरी गाउँ छोड र देश छोड किसिमको शिक्षा नीति भयो। त्यसलाई बिस्तारै हामीले अब प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा हुनु जरुरी छ। प्रत्येक विद्यार्थीको हातमा सिप हुनु जरुरी छ। उसले जागिर खाने होइन, जागिर चाहिँ औला दिने हो भन्ने किसिमको त्यो क्षमताको विकास, साहसको विकास दिने शिक्षा दिनु जरुरी छ। त्यस किसिमको म्यान पावर हुनु जरुरी छ। त्यसको लागि म एउटा जोक जस्तै भनौँ, कथा भनौँ भन्न मन लाग्छ कि त्यो प्राविधिक शिक्षा पनि कस्तो हुनु पर्यो भने एकदम गुणस्तरीय भएन भने त्यसले ठुलो एक्सिडेन्ट चाहिँ निम्ति आउँछ। पहिले इन्जिनियरिङ क्याम्पसमा पढेका विद्यार्थीहरू, काठमाडौँको ट्युमा त्रिचनमा पढेका विद्यार्थीहरू, अनि ट्युमा पढेका विद्यार्थीहरू, त्यसै गरी डक्टरहरू जुन चाहिँ हस्पिटल निकालेका डक्टरहरू निकै राम्रा थिए। पिएन क्याम्पस निकालेका शिक्षकहरू निकै गुणस्तरीय थिए। तर अहिले विभिन्न सङ्घ संस्थाहरू खोले, शैक्षिक संस्था धेरै त्यस किसिमको चाहिँ गुणस्तरीय शिक्षा दिन सक्यो जस्तो अनुभव गरियो। यदि गुणस्तरीय शिक्षा भएन भने त्यो शिक्षाले चाहिँ एक्सिडेन्ट गराउँछ।
3जना नेपालीहरूलाई केटाहरूलाई एउटा डिबी परेछ। डिबी परेपछि ती धेरै खुसी भयो, तर उनीहरूले अङ्ग्रेजी जाने गरेन। उनीहरूलाई मात्र 1 महिनाको पनि म्याद थिएन, 1 महिनाको चाहिँ उनीहरू अमेरिका हुनुपर्ने थियो। र त्यो डिबी परेपछि उनीहरूले चाहिँ हामीलाई डिबी पर्यो, अमेरिका जान पाइने भयो भनेर धेरै खुसी भए। अमेरिका जाने, विदेश जाने लहर चलेको बेलामा र उनीहरू कसरी अब अङ्ग्रेजी सिक्ने होला भनेर एउटा इङ्ग्लिस टिचर ठाने। गएपछि इङ्ग्लिस टिचरले चाहिँ म तिमीलाई 1 महिना लाग्छ, र मलाई चाहिँ 25,000 रुपियाँ मलाई चाहिँ तिमीले चाहिँ दिनुपर्छ, ट्युसन फिस दिनुपर्छ। 1 महिना त हाम्रो म्याद छैन भने अर्को इङ्ग्लिस टिचर खोजे। उसले म 15 दिनमा तिमीलाई इङ्ग्लिसमा बोल्न सक्ने, काम गर्न सक्ने बनाइदिन्छु, तिमीलाई जाने 50,000 लाग्छ। त्यसै अर्को चाहिँ टिचर ठा गएपछि 7 दिनमा म तिमीलाई तयार गरिदिन्छु, तिमीहरू बाँच्न सक्ने बनाइदिन्छु, कुरा गर्न सक्ने बनाइदिन्छु, तिमीले चाहिँ 7 दिन मसँग ट्युसन पढ, तर 1 लाख रुपियाँ। अनि चाहिँ केटाले सोचे अमेरिका गयो भने त 1 लाख त 1 महिनाको आम्दानी 1 महिनामै कमाइन्छ, अझ बढी कमाइन्छ भने दिउँ भनेर 1 लाख रुपियाँ कभर गरेर उनले ट्युसन पढेपछि त्यो इङ्ग्लिस टिचरले पहिलो दिनमा उसलाई के सिकायो भने वी 3 भनेर सिकायो। वी 3 भनेर सिकायो। त्यो दिन उसलाई कम्प्लिट। सेकेन्ड डेमा दोस्रो दिनमा उनीहरूलाई यस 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 भनेर सिकाइदियो र थर्ड डे तेस्रो दिनमा चाहिँ थ्याङ्क यू भेरी मच। त्यसपछि चौथो पाँचौँ दिनमा यस वी 3 यस थ्याङ्क यू भनेर चौथो पाँचौँ छ दिनले कम्प्लिट बनायो र सातौँ दिनमा सबै वी 3 यस थ्याङ्क यू भनेर ल अब तिमीहरू चाहिँ गएर अमेरिका जान सक्छौ, अमेरिका गएर बाँच्न सक्छौ, कुरा गर्न बस्न सक्छौ। उनीहरू खुसी भए अनि गएपछि एयरपोर्टमा पुगे। उनीहरूलाई आयो जहाज दिन आयो, पासपोर्ट आयो। अनि त्यसपछि उनीहरू जहाजमा चढे। नेपालमा केही समस्या भएन। उनीहरू चाहिँ अमेरिका एउटा होटलमा उनीहरू चाहिँ जागिर पाउने भए र त्यसपछि अमेरिकाको न्युयोर्क चाहिँ एयरपोर्टमा उनीहरू उत्रिएपछि होटलवालाले, होटल म्यानेजरले त्यहाँ उनीहरूलाई लिन पठाइदिएपछि ठ्याक्क नेपाली केटाहरू देख्यो। 3जना देखा जस्तो आयो, 3जना आउँदै पनि थियो र उनीहरूको परिचय पत्र पनि थियो। अनि हाउ मेनी आर यु भन्ने उसले प्रश्न सोध्यो। वी 3 भनेर तिनीहरूले उत्तर दिए। डु वर्क इन द होटल इन अमेरिका, अमेरिकाको होटलमा काम गर्छ सोधे। यस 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 भनेर उत्तर दिए। लेट्स गो इन दिस भ्यान भनेर उनले भन्यो त्यो लिन आउने मानिसले थ्याङ्क यू भेरी मच भने। अनि त्यो भ्यानमा उनीहरू लगेर होटलमा काम लाए। काम त्यहाँ पाए, हाँडा मार्न थाले। काम गर्दै गए, खाँदै गए, बस्दै गए। 1-2 महिना बित्यो, अलिअलि टाठा पनि हुँदै गए। अनि अमेरिकामा हप्तामा 2 दिन बिदा हुने। त्यो दिन कसरी काट्ने भने एक दिन उनीहरू आज बिदा भयो, अलिकति टाढा चाहिँ भयो, जाउँ बजार भनेर सडकमा हिँडे। अब अमेरिकामा सडकमा मान्छे खुलाखुला हिँड्ने कुरो पनि त्यति हुँदो रहेन के अरे। म अमेरिका त गछै त्यसो भन्छन्। अनि त्यसपछि बजार हिँड्दै थिए, सडक हिँड्दै थिए, एउटा मरेको मान्छेको लास थियो। अनि उसो हेरेका ठ्याक्कै प्रहरी त्यहाँ आयो। आएपछि यसो हेरेपछि यिनीहरूले मारे आउनु गरे भने प्रहरीले चाहिँ केस गरेर हाउ मेनी आर यु भनेर सोध्यो। वी 3 हेभ यु किल्ड हिम, यस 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 भने। लेट्स गो टु द प्रिजन, त्यसो अब जेलमा हिँड भनेको थिए। थ्याङ्क यू भेरी गरेर उनीहरू जेलमा परे। अनि यस्तो अलिटल नलेज इज डेन्जरस। थोरै शिक्षा खतरनाक हुन्छ। त्यहाँ शिक्षा अत्यन्तै गहिरिएर पढ्नुपर्ने हुन्छ। पढाउनेले पनि राम्रोसँग गहिराइमा पुगेर पढाउनु पर्ने हुन्छ। पढ्ने पनि गहिराइ अन्डरस्ट्यान्डिङ रिडिङ हुनु जरुरी छ। त्यस कारणले यो विद्यार्थीले पनि हुनु जरुरी छ र मैले त्यो कुरा यहाँ राखेँ। अब यसपछि मलाई विस्तारै के भन्न मन लाग्यो भने यो पढाइको सम्बन्धमा सरकारले अत्यन्त राम्रो पोलिसी ल्याउनु जरुरी छ र शिक्षक साथीहरूले पनि कक्षामा राम्रोसँग त्यो गहिराइमा पढाउनु जरुरी छ। र अहिले यो एक्जाम ओरिएन्टेड र नलेज ओरिएन्टेड दुई किसिमको टिचिङ स्कुलहरू, कतिपय स्कुलहरूले नलेज ओरिएन्टेड स्कुललाई बढी ध्यान दिन्छन् र कतिले इक्जाम ओरिएन्टेडलाई बढी ध्यान। कुनै बेलामा इक्जाम ओरिएन्टेड, जुन बेलामा परीक्षा आउने समयमा परीक्षार्थीलाई इक्जाम ओरिएन्टेड पनि गराउनु जरुरी छ केही समयको लागि। तर अहिले नलेज ओरिएन्टेड गरेर पढाउनु पर्छ। रेडिमेड आन्सर घोकाउन थालियो भने, विद्यार्थीले थालियो भने विद्यार्थी राम्रो हुँदैन होला। उसको जिपिए 4 मा 4 पनि आऊ, हाई मार्क आउन सक्छ, तर त्यसले पछि गएर ठुक्का। जिपिए अलिकति कमी आए पनि यदि उसले उसको नलेज छ भने उसले पछि राम्रो गर्न सक्छ, किनभने उसले धेरै बुझेको हुन्छ। परीक्षामा सबै प्रश्न किताबको सबै आउँदैन, केही प्रश्नहरू आउँछ। सबै प्रश्नले किताब सम्हाल्दैन, पुस्तक सबै करिकुलम सम्हाल्न सक्दैन। तर पढ्ने विद्यार्थीले, पढ्ने मानिसले त्यो किताबलाई गहिरिएर पढ्नुपर्छ, त्यसको सबै अन्डरस्ट्यान्डिङ गर्नु। त्यसो भयो भने त्यो विद्यार्थी सफल हुन्छ, राम्रो हुन्छ। त्यस कारणले म विद्यार्थी भाइलाई अत्यन्त गहिरिएर पढ्नको लागि पनि भन्छु। अब आयो विद्यार्थीहरू कसरी तयार हुने त?
विद्यार्थीहरूको लागि केही सल्लाह दिन चाहन्छु म। मैले माथि पनि केही कुरा त भने, विद्यार्थीहरू अत्यन्तै गहिरो अध्ययन गर्नुपर्ने हुन्छ, अत्यन्त लगनशील पर्ने हुन्छ। पहिला त उसको एम, उसको लक्ष्य, उद्देश्य उसले तयार गर्नुपर्ने हुन्छ। त्यो अनुसार उसले काम गर्नुपर्ने हुन्छ। उद्देश्य तयार भयो, परिकल्पना राम्रो गर्यो, सङ्कल्प गर्यो, उसले धारणा बनायो, तर त्यो अनुसार उसले काम गर्न ऊ लेजी भयो, अल्छी भयो भने आखिर केही माथि केही कथाहरू समेटिएको छ, उसले केही गर्न सक्दैन। अत्यन्त एक्टिभ भएर सकारात्मक सोच लिएर म यो गर्छु भनेर दृढ विश्वासका साथ समर्पित भएर आफ्नो कर्तव्यमा अघि लाग्नुपर्ने हुन्छ। सबभन्दा पहिले विद्यार्थीले हु एम आई, व्हाट्स माई ड्युटी, व्हाट एम आई गोइङ टु बी, म को हुँ, मेरो कर्तव्य के हो र म के हुन गइरहेको छु भन्ने कुरा 3टा प्रश्न सधैँ सोच्नु। ती प्रश्नको उत्तर निकाल्दै ऊ अघि बढ्नुपर्ने र सधैँ लगनशील भएर, समर्पित भएर, अध्ययनशील भएर र एकदम निर्भय भएर र साहसी भएर र निरन्तरता, पढाइलाई निरन्तरता दिएर अघि बढ्दै गयो भने निश्चय पनि जसरी ती सफल मानिसहरूको मैले त्यो पनि केही सर्टमा भने ती मानिस जसरी सफल भए त्यसरी नै अहिलेको विद्यार्थीहरू सफल। किनभने भोलिको विश्व आजका विद्यार्थी, आजको पढाइ राम्रो भयो, आजको नलेज राम्रोसँग आज राम्रो नलेज विद्यार्थीले दिन सक्यो भने भोलि देशले काँचुली फेर्छ, देश राम्रो। अहिले हामी कतिपय कुरामा रानी नेताहरूलाई दोषिन्छौँ, अरू चाहिँ क्षेत्रमा काम गर्ने कर्मचारीलाई, यिनीहरूलाई दोषिन्छौँ। वास्तवमा हामी शिक्षक पनि दोषी छौँ। हामीले राम्रो म्यान पावर तयार गर्न सकेनौँ, हामी पनि त्यसको जिम्मेवारी दिनु पर्छ। अनि त्यो शिक्षा पुलिस पनि कमजोरी छ कि त्यसले पनि राम्रो चाहिँ पुलिस दिन सकेन कि, त्यहाँ हामी एक्लै अर्कालाई दोष दिनु भएन। हामीले आफैलाई मम गरेर चेन्ज टु माइसेल्फ, हामी आफूबाट परिवर्तन हुनु पर्छ। हामी आफू परिवर्तन हुन सकेनौँ भने, हामीले आफूले गरेर एउटा नमुना देखाउन सकेनौँ भने हाम्रो बोलीले मात्रै के हुनेवाला छैन। त्यस कारण सबभन्दा पहिले आफू नै परिवर्तन हुन्छ, चेन्ज टु माइसेल्फ, आफूबाटै परिवर्तन सुरु गर्न सक्नु। त्यस कारणले शिक्षाले कक्षाबाट सुरु गर्नु, विद्यालयले आफ्नो पढाइबाट सुरु गर्नुपर्छ। सबले आफ्नो ठाउँबाट आफूलाई मम भनेर आफ्नो कर्तव्य पुरा गर्यो भने निश्चय पनि राम्रो शैक्षिक जनशक्ति तयार हुन्छ। यसमा एउटा फिलोसफरले, एउटा दार्शनिकले निकै विद्वान थियो, धेरै अध्ययन गरेका थिए। उनले के सोच्छन् भने म यो संसार नै परिवर्तन गर्छु, विश्व परिवर्तन, आई वुड लाइक टु चेन्ज द वर्ल्ड भनेर उनी चाहिँ लागेछ र उनी विश्व भ्रमण गर्न गए। सबै देशमा गएर आफ्ना चाहिँ जानेका कुराहरू व्यक्त गर्दै गर्दै गए। धेरै जानेका थिए, विद्वान थिए र भन्दै गए। 10-15 वर्ष बिताए, केही पनि चाहिँ भएन, केही कसैले सुन्दैन, केही हुँदै भयो। त्यहाँ उनी वाक्य भएर हुँदैन, संसारलाई चेन्ज गर्न सकेन उनी आफ्नो देशमा। बस आई वुड लाइक टु चेन्ज द कन्ट्री, चेन्ज माई कन्ट्री, म मेरो देशलाई परिवर्तन गर्छु, देश परिवर्तन गर्छ। देश परिवर्तन पनि निकै उनी जिल्ला जिल्ला गए, ठाउँ ठाउँ घुमे, आफ्नो देशको 3 भाग घुमे, आफ्ना कुराहरू भन्दै गए। कसैले उनको कुरो सुन्नु आए 4-5 वर्ष त्यही त्यो पनि सफल भयो। अनि आएर आफ्नो सहरमा आए। अब म मेरै टाउन, आई वुड लाइक टु चेन्ज माई टाउन, माई भिलेज भन्दा त्यहाँ उनी चाहिँ लागे, उनका कुरा गर्दै हिँडे, भन्दै हिँडे। त्यहाँ गाउँ चाहिँ सहरका मान्छे गाउँले त्यहाँ त्योबाट नै वाक्य भएपछि अब म मेरै परिवारलाई परिवर्तन गर्छु भन्ने आफ्नो परिवारलाई उनले चाहिँ परिवर्तन गर्नको लागि दैनिक शिक्षाहरू दिन थाले। चाहिँ विभिन्न कथाहरू चाहिँ मानिसका जीवनहरू भन्न थाले, धेरै कुराहरू सिकाउन थाले। तैपनि परिवर्तन हुँदैन, परिवार पनि परिवर्तन हुँदैन भनेपछि त्यस कारण म जे भन्छु म त्यो काम पनि गर्छु, तिमीहरूले पनि गर भनेर उनी आफू उदाहरण भएर आफू काम पनि गर्ने, कुरा पनि गर्ने, ज्ञान पनि दिने। सँगसँगै काम, कुरा र काम सँगसँगै गर्दै गए र काम धेरै गर्न थाले। त्यो भएपछि परिवारले उनको फलो गर्न थाल्यो र परिवारले काम गर्न थाल्यो। अनि उनको कुरालाई मान्न थाल्यो र परिवार एकदम तयारी, परिवार सुझिएपछि त्यो प्रभाव बिस्तारै जाने पल्लो घरमा पर्छ। अनि उनले चाहिँ त्यो सामाजिक क्षेत्रमा पनि उनले हात हाल्दै गए, काम गर्दै गए, भन्दै गए। समाजले पनि उनलाई एक्सेप्ट गर्नुभयो र समाज परिवर्तन, समाज परिवर्तन थियो उनको डेथ र यसरी गाउँ, आफ्नो घर, आफू आफ्नो गाउँ, आफ्नो घर र आफ्नो चाहिँ समाज भनेपछि यसरी हामीले पनि अब एकैचोटि देश परिवर्तन गर्छु, गाउँ पनि गर्छौँ भनेर एकै स्कुलले एकै वर्षमा राम्रो बनाउँछु भने द्याट इज इम्पोसिबल। तर हामी आफू परिवर्तन भएर लाग्न सक्यौँ भने जसरी नेपोलियनले भनेका थिए, इम्पोसिबल इज इन द ह्यान्ड्स अफ फुल्स, असम्भव कुरा मूर्खको हातमा लाग्यौँ भने निश्चय पनि सफल हुनु सक्छ। हामी लाग्यौँ भने, हाम्रो कार्यनीति कार्ययोजना बनाएर हामी लाग्यौँ भने निश्चय पनि हामीले परिवर्तन गर्न सक्छौँ। तर त्यो परिवर्तन सबभन्दा पहिले आफूबाट सुरु गर्नु पर्छ। प्रधानमन्त्री आफूबाट, शिक्षाले आफ्नो क्षेत्रबाट, विद्यालयले आफ्नो ठाउँबाट, अभिभावकले आफ्नो ठाउँबाट, राजनीतिक कार्यकर्ताले आफ्नो ठाउँबाट, सबैले आफ्नो कर्तव्यलाई सोचिदियौँ, कर्तव्यलाई प्राथमिकता दियौँ र सोच्यौँ मैले यो गर्नुपर्छ, यो गर्न हुँदैन। आफ्नो मनमा चाहिँ आफ्नो साथी
त्यसलाई साथी राखेर आफ्नो ड्युटी गऱ्यौँ भने निश्चय पनि हामीले आफ्नो स्कुललाई राम्रो बनाउन सक्छौँ र हामीले ठुलो कुरा गरौँभन्दा सबभन्दा पहिले आफ्नो स्कुल आफ्नो कक्षालाई राम्रो गराउने कुरामा लागौँ। त्यसो भने स्कुल बन्नुपर्छ यो विद्यार्थी। अब बिस्तारै मैले विद्यार्थीलाई पनि भने अब अहिले कोभिड-19बाट परीक्षामा तयारी भएका विद्यार्थीहरू निकै दुखी छन्। तर दुःख मान्नु पर्ने कुरा केही छैन। विद्यार्थीहरू साहसका साथ अघि बढ्नुपर्छ। शिक्षा मन्त्रालयले पटक दिएको चाहिँ जानकारी अनुसार परीक्षा यसै परीक्षा हुने सम्भावना बढी छ। त्यसको लागि पनि तयार हुनु जरुरी छ। मैले अहिले भनिसकेँ हामी नलेज ओरिएन्टेड भएर पढ्नुपर्ने हुन्छ र अब एक्जाम ओरिएन्टेड परीक्षा नजिक आएको हुनाले एक्जाम ओरिएन्टेड पनि विषय ध्यान दिनुपर्ने हुन्छ। एक्जामको लागि कसरी तयार हुने भन्ने कुरा शिक्षक गुरुले धेरै सिकाइसक्नु भएको छ। त्यसमा मैले धेरै भन्नुपर्ने कुरा छैन। तैपनि केही कुराहरू म दोहोऱ्याउन चाहन्छु, केही टिप्सहरू दिन चाहन्छु। सबभन्दा पहिले त विद्यार्थी चाहिँ परीक्षाको लागि रेडी हुनको लागि ऊ निर्भय हुनु पर्यो। परीक्षा एक्जाम चाहिँ आइरन गेट होइन। पहिले एसएलसी परीक्षा एससी परीक्षाले चाहिँ आइरन गेटको रूपमा लिन्छ। यो आइरन गेट होइन, यो चाहिँ इजी गेट हो, यो गोल्डन गेट हो भनेर यसलाई इजी रूपमा लिनु जरुरी छ र एउटा चान्स छ मेरो लागि भन्नु सोच्नु जरुरी छ। त्यसको लागि ऊ चाहिँ तयार हुनु पर्यो अनि ऊ निर्भय हुनु पर्यो, ऊ चाहिँ साहसी हुनु पर्यो, उसले टाइमलाई ठिक तरिकाले प्रयोग गर्नु। युज अफ टाइम। अहिले यो फुर्सद आफ्नो घरमा हामी चाहिँ लकडाउनमा बसेका छौँ। त्यो लकडाउनको समयलाई जो कोहीले पनि राम्रोसँग त्यसलाई म्यानेज गर्यो भने राम्रोसँग बिताउन सकिन्छ, रमाइलोसँग बिताउन सकिन्छ। तर त्यसलाई म्यानेज गर्न सकेन यो बहुत बोरिङ पनि मानिसको मानसिकतामा असर पनि पर्छ। त्यसको लागि विद्यार्थी भाइहरूले पनि त्यसलाई वर्क व्हाइल यु वर्क, प्ले व्हाइल यु प्ले, द्याट्स द वे टु बी ह्याप्पी एन्ड के भने जस्तै समयलाई कुन समयमा खेल्ने, कुन समयमा पढ्ने, कुन समयमा चाहिँ मोबाइल पनि हेर्ने, यो पनि टाइम चाहिन्छ। टाइम अनुसार हामीलाई कुनै पुस्तकहरू पढ्ने टाइम विभाजन गरेर धेरै समय विद्यार्थीले परीक्षा आएको हुनाले पठन पाठनमा कोही जोड दिन्छ त्यसमा लागु र पढ्ने कुरा गहिरिएर पढ्नुपर्छ। अहिले भनिसकेँ मैले त्यो एकदम अन्डरस्ट्यान्डिङ बुझाइको पढाइ हुनु पर्यो। त्यसको लागि विद्यार्थीले के गर्नु पर्यो भने प्रश्न आफै बनाउने। प्रश्नको मोडेल त विद्यार्थीलाई थाहा छ। त्यस्तो मोडेल प्रत्येक विषयको प्रश्न मोडेल आफैले प्रश्न तयार गर्ने। पढ्ने विद्यार्थीले प्रश्न पनि बनाउन जानेको, उसले कवि जाँच्न पनि जानेको, उत्तर जाँच्न पनि जानेको, त्यो मैले पनि अनुभव गरेको। त्यस कारणले प्रश्न विषयका प्रश्न भने उत्तर लेख्ने, उत्तर लेखेपछि अनि त्यसपछि चाहिँ जाँच्ने, त्यहाँ किताब हेरेर कहाँ छ त्यसको उत्तर चाहिँ हेरेर जाँच्ने, आफै नम्बर दिने। अनि त्यहाँ कमी कमजोरी छ बुझिएन भने त्यसलाई चेकिङ गर्ने। त्यति कुरा पनि सम्भव भएन, आफूले सकिएन भने सब्जेक्ट टिचरसँग कन्ट्याक्ट गरेर त्यो समस्याको सल्भ गर्ने। यस तरिकाले प्रश्न बनाउने, उत्तर लेख्ने अनि जाँच्ने अनि आफूले मार्क दिने, मेरो कति नम्बर आयो भनेर विद्यार्थीले आफै इभ्यालुएसन गर्छ, सेल्फ इभ्यालुएसन गर्छ। त्यसरी अघि बढ्नु जरुरी छ। त्यसबाहेक ओल्ड इज गोल्ड पनि भन्छ। 3-4 वर्षका प्रश्नहरूको शेड्युल पनि पाइन्छ, तिनलाई पनि अध्ययन गर्ने, त्यसलाई पनि एउटा आधार मानेर अध्ययन गर्ने। अनि भन्छ रिडिङ अ लिटल, राइट मोर, थिङ्क मोर। यो अत्यन्त राम्रो सत्र छ। पढ्यो थाकिन्छ, लेख्न थाल्यो, अनि त्यसपछि थाकेपछि आराम गर्दाखेरि पनि सुत्दाखेरि पनि मान्छे निद्रा नआइन्जेल त्यो पढेको कुरा दोहोऱ्याउँदै गएपछि सोच्दै मान्छे निद्रा आउँछ। सपना पनि पढेको देख्छ, ती विचारहरू आउँछन्। त्यसो भयो भने एउटा महान मान्छे हुन्छ, उसका कुरा चाहिँ थाहै हुन्छ, सोचेका कुरा चाहिँ थाहै रूपमा दिमागमा आउँछ, पढेको कुरा बिर्सन सक्छ। त्यस कारण यस तरिका लागु गर्न सक्छ। किनभने त्यो कन्फरेन्ससँगै साथी छ भने साथीसँग अहिले त्यो कुरा सम्भव भएन। कक्षा कोठामा कन्फरेन्स पनि गर्नुपर्छ। रिडिङ मेक्स अ फुल म्यान, राइटिङ मेक्स अ राइट म्यान एन्ड कन्फरेन्स मेक्स एन एक्ज्याक्ट म्यान। कन्फरेन्स आपसमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने, पढाइमा प्रश्नहरू सोधखोज उसले सोध्यो अर्कोले उत्तर दियो, यसरी गर्ने पनि। त्यसले कन्फरेन्सले पनि धेरै विद्यार्थीलाई राम्रो बनाउँछ। अनि अत्यन्तै सफाइलाई ध्यान दिनुपर्छ। किनभने फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। जाँचेको हातमा गएपछि पहिला कपी हातमा पर्छ, उसले सर हेर्दै त एकदम राम्रो छ, सफा छ भने उसको पोजिटिभ चाहिँ प्रभाव पर्छ। एक पोइन्ट बढ्दै गयो भने पनि 40 प्रश्न 40 को अङ्क प्राप्त गर्छ। 1 नम्बरले विद्यार्थी फेल हुन्छ, 1 नम्बरको विद्यार्थी डिभिजन नआउने हुन्छ, त्यो अङ्क प्राप्त गर्छ। त्यसले ठुलो काम गरेको हुन्छ, त्यो कुरा जान्नुपर्छ। त्यसपछि ऊ चाहिँ एकदम चाहिँ आत्मविश्वास उसमा हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ। यो कुरा गर्दै गयो भने विद्यार्थी राम्रो गर्न सक्छ। हुनसक्छ कहिलेकाहीँ आफूले सोचेको नम्बरभन्दा केही कमी पनि आउन सक्छ। आयो भन्दा विद्यार्थी निराश हुनु, फेलियर्स आर द किलर्स अफ सक्सेस। सबै मान्छेहरू ठुला एल्वा एडिसनले कुनै पनि प्रयोग 700 पटक गर्थे अनि मतलब उनी सफल भएका। राजका दाजुभाइले एकैचोटि जहाज बनाएका होइनन्, उनीहरू पनि धेरै प्रयास गर्दा उनी सफल भए भन्ने कुरा पनि त्यही नै हो। किनभने प्रयास गर्नुपर्छ, प्रयासबाट नै सबै कुरा सफल हुन्छ, प्रयास नै सफलता हो। त्यो कुरामा जान्नुपर्ने हुन्छ। यी कुरा गरियो भने विद्यार्थी सफल हुन्छ।
र यदि विद्यार्थीले चाहिँ जान्दै नजानिकन कसैको कपी गरेर नम्बर धेरै ल्याएर राम्रो चाहिँ 4 ल्यायो तर कपी गरेर ल्यायो भने त्यसले भोलि उसलाई धोका हुन्छ। त्यस कारणले हामीले नलेज ओरिएन्टेड गरेर पढ्नु छ आवश्यक छ, नलेज ओरिएन्टेड किसिमले पढाउन आवश्यक छ। त्यसो भयो भने राम्रो ज्ञान प्राप्त हुन्छ र देश बन्छ, स्कुल बन्छ, समाज बन्छ अनि राष्ट्र बन्छ। यो कुरामा ध्यान दिउँ भन्ने मेरो अनुरोध छ। र सँगसँगै मलाई भाइहरूले आफ्नो विद्यालयमा भएको केही अनुभवहरू कसैले स्कुललाई आउँछ त्यो बेलामा तपाईँले सञ्चालन गर्नुभयो भन्ने के प्रश्न भएको थियो, के अनुभव थियो, त्यो कुरा पनि बिस्तारै म मेरो ध्यान त्यतापट्टि चाहिँ एकछिन आकर्षित गर्न चाहन्छु। म त मैले महत्त्वाकांक्षा भनेको होइन, मैले आफ्नो कुरा आफूले भन्नु उपयुक्त पनि छैन। यो यहाँहरूले भनेको कुरा हो, यहाँहरूले मूल्याङ्कन गरेको कुरा हो। मैले जे चाहेको थिएँ, जे गर्छु भनेको थियो मैले अहिले गर्न सकिनँ, त्यसमा म दुःखी पनि छु। र जे जति गर्न सकेँ त्यो कुरामा म सन्तुष्ट छु, किनभने म आफ्नो पेसाबाट अवकाश हुँदा म आफ्नो पेसा सन्तुष्ट भएर निस्केको हुँ। त्यो नै मेरो सबभन्दा उपलब्धि हो, त्यो नै मेरो सबभन्दा ठुलो सम्पत्ति हो। आज मैले पढाएका विद्यार्थीहरू धेरै ठाउँमा छन्, उहाँले फोन गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, त्यसलाई मैले ठुलो सम्पत्ति सम्झेको छु। त्यसमा खुसी छु। विद्यालयमा लाई सफल बनाउने कुरामा सबभन्दा पहिला त अहिले भनिसकेँ, त्यो कुरा मैले दोहोऱ्याउन चाहिनँ। र पारदर्शी कुराहरू र त्यसमा समर्पित हुने कुराहरू महत्त्वपूर्ण छ। दुईटा खुट्टामा हेडमास्टरले होस् टिचरले खुट्टा हाल्नु, उसले जुन स्कुलको जिम्मेवारी दिएको छ त्यसैमा उत्तरदायित्व हुनुपर्छ। उसको बिहान बेलुका पनि उसको थिङ्किङ घरमा आउँदाखेरि पनि त्यो पढाइ नै हुनुपर्छ। भोलि मैले पढाउने के हो, कसरी त्यो तयार गर्ने, आज पढाएको पाठ मैले राम्रो गर्न सकिनँ भने भोलि कतिखेर उज्यालो होला, कतिखेर क्लास सुरु होला र फेरि त्यसलाई पढाउँला भन्ने किसिमको आत्मामा त्यसलाई चाहिँ पोल्नु पर्ने हुन्छ। अनि त्यो टिचरले राम्रो पढाउँछ, त्यसै चाहिँ लाग्नु पर्ने हुन्छ। र त्यसो भयो भने त्यसको सफल हुन्छ। हेडमास्टर पनि त्यसलाई लाग्नुपर्ने हुन्छ, दिदीको समर्पित हुनुपर्ने हुन्छ र ऊ लाग्यो भने हुन्छ। त्यस कारणले अहिलेको प्रधानज्यू पनि त्यो कुरामा निश्चय पनि लाग्नु हुनेछ, त्यहाँको साथ दिनुहुनेछ र गणेश मालिका लगायत अन्य विद्यालयहरू छन्, मैले पनि त्यो विद्यालय पढाएँ, त्यो विद्यालय पनि राम्रो गर्नेछन् भन्ने मैले आशा गरेको छु। र त्यसपछि गएर त्यहाँका स्कुलमा भएका केही गणेश मालिका विद्यालयमा भएका केही महत्त्वपूर्ण सम्झनाहरू छन् कि भन्ने कुरा पनि भाइहरूले सोधेका थिए, जानेका थिए। केही कुराहरू निश्चय पनि धेरै छन् सम्झना। मैले धेरै विद्यालयमा पढाएँ, प्राथमिक विद्यालय नरेन्द्र प्रावि, घले उत्तर कन्या माध्यमिक विद्यालय, त्यसै बगुम, बालज्योति मावि बाङ्ग्रे, गाउँसर माध्यमिक विद्यालय गाउँ सहर, त्यसै गरी विद्याज्योति मावि खरे, गणेश मालिका माध्यमिक विद्यालयमा मैले धेरै वर्ष लामो समय प्रधानाध्यापक भएर काम गरेँ। त्यसपछि मैले अन्तिम समयमा मैले आफूले अध्ययन गरेको विद्यालय सर्वोदय माध्यमिक विद्यालयमा आएर 10 वर्ष सेवा गरेर म त्यहाँबाट सेवानिवृत्त भएँ। र गणेश मालिका माध्यमिक विद्यालयमा हुँदाखेरि मैले त्यहाँ जुटेको जुन अभिभावकबाट पाएको स्नेह ममता, विद्यार्थी पाएको सेवा ममता त्यो अत्यन्तै विषय छ। मलाई अहिले पनि सपनामा धेरै जसो सपना मलाई खानसिङ नेतात्रको आउँछ, बाहिरको आउँछ, अनि आफ्नो जन्मस्थलको आउँछ, जोडाको आउँछ, जहाँ मैले काम गरेको थिएँ त्यो काम नै सपनामा आउने रहेछन्। त्यस कारण त्यो मेरो अत्यन्तै प्यारो ठाउँ छ र त्यसको लागि म अत्यन्तै त्यो ठाउँपट्टि पनि हिँड्छु। पनि त्यहाँबाट पनि मैले धेरै कुरा सिक्ने पाएँ, धेरै कुरा लर्निङ गर्न पाएँ, त्यसको लागि म आभारी छु। र गणेश मालिका माध्यमिक विद्यालयमा म प्रधानाध्यापक हुँदाखेरि 45-46 सत्रमा त्यहाँ वृन्दशील प्रतियोगिता भएको थियो। वृन्दशील प्रतियोगिता बेलामा लमजुङ जिल्लामा 29वटा माध्यमिक विद्यालयहरू थिए। जिल्ला सदरमुकाम बेसरमा वृन्दशील प्रतियोगिता सञ्चालन भएको थियो। भएपछि त्यहाँ गणेश मालिका माध्यमिकले भाग लियो, भाइ बहिनीहरूलाई लिएर गयो र त्यो प्रतियोगितामा वृन्दशील प्रतियोगितामा हाम्रो विद्यालय प्रथम हुन्छ र उच्च अङ्क प्राप्त गर्न सक्यो। हाम्रो मात्र होइन, हाम्रो 3 नमुना माध्यमिक विद्यालय भोटिवडा पनि प्रथम भएको, 2 बराबर स्कोर आयो। र अनि लटरीमा त्यो सुरुको 6 महिना सिल राख्नेमा हामी पऱ्यौँ, हामीले ल्यायौँ। र त्यो बेलामा त्यहाँको अभिभावकहरूले व्यक्त गरेको हर्ष, विद्यार्थीहरूमा आएको उत्साह, खेलाडीमा आएको उत्साह, हामी सिक्नमा आएको उत्साह पनि अत्यन्त स्मरणीय छ। त्यसै गरी विद्यालयले शैक्षिक वार्षिकोत्सवहरू बनाउँथ्यो। वार्षिकोत्सव बनाउँदाखेरि अभिभावकहरू धेरै आउनुहुन्थ्यो। अभिभावकको अत्यन्तै ठुलो विश्वास स्कुलमा थियो, विद्यार्थीको त्यस्तै विश्वास थियो, अत्यन्त लगनशील हुन्थ्यो विद्यार्थीहरू पनि, अत्यन्त लाग्नुहुन्थ्यो, अनुशासित थिए विद्यार्थीहरू। म त्यसमा अत्यन्त गर्व गर्छु। त्यस कारणले मेरो नेतृत्वलाई सफल बनाउन त्यहाँको अभिभावकहरू, त्यो बेलाका शिक्षक साथीहरू, विद्यार्थीहरूको पनि ठुलो हात छ। उहाँहरूसँग म धेरै आभारी छु। र वार्षिकोत्सव आएपछि विद्यार्थीले आफ्नो कला सांस्कृतिक कार्यक्रम अत्यन्तै राम्रोसँग प्रस्तुत गर्नुहुन्थ्यो, खेलहरूमा अत्यन्तै भाग लिनुहुन्थ्यो। र त्यो वृन्दशील हुँदाखेरि मैले एउटा कुरा छुटाएँ। त्यो बेलाको खेलकुद शिक्षक बलमान सिंह गुरुङ हुन्थ्यो, उहाँको ठुलो भूमिका छ, उहाँले चाहिँ धेरै नेतृत्व गर्नुभयो, त्यसको देन उहाँलाई पनि छ, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र अभिभावकहरूको स्कुलपट्टिको विश्वासले गर्दा स्कुल चाहिँ त्यो बेलामा केही समय
लामो समयसम्म एउटा प्रस्तावित रूपमा रह्यो। सरकारी अनुदान प्राप्त गर्दैनथ्यो। माध्यमिक तहको कक्षा 9, 10 को अनुदान आउँदैनथ्यो। पछि 11, 12 पनि भयो माध्यमिक उच्च माध्यमिक भयो। अनि त्यो बेलामा जनताहरूले त्यहाँको अभिभावकहरूले त्यहाँ गरेको श्रमदान, त्यहाँ दिएको चन्दा त्यो अत्यन्त उदाहरणीय। जो त्यहाँ अतिथि आयो भने पनि उहाँहरू दङ्ग परेर जानुहुन्थ्यो। त्यो उदाहरणीय छ। त्यो राष्ट्रको लागि उदाहरणीय हो। त्यो मैले भन्नुपर्दैन, त्यहाँको इतिहास बोल्दछ। त्यस्तो किसिमको सद्भाव सहयोग थियो। त्यो म कहिले पनि बिर्सन्दिनँ। त्यो चन्दाहरू अत्यन्त राम्रोसँग सदुपयोग गरिएको थियो। त्यो अहिले पनि गएर त्यहाँको रेकर्डहरू हेरियो भने हुन्छ। र अत्यन्त मितव्ययितालाई ध्यान दिएको थियो। मैले अहिले भन्न बिर्सेँ, प्रधानमन्त्रीले मितव्ययितालाई पनि अत्यन्तै ध्यान दिएको। त्यो मितव्ययितालाई विशेष ध्यान दिएको थियो। अनि त्यसपछि गएर त्यो बेलामा भवन भएको भवन अपुग भएपछि अर्को भवन बनाउन हामीले प्रयास गऱ्यौँ। कसरी बनाउने भन्दाखेरि पैसा थिएन। सरकारी अनुदान खास आउँदै आउँदैन थियो। अहिलेको जस्तो बजेट आउँदैन थियो। विद्यार्थीलाई तलब खुवाउने पैसा त आउँदैन थियो। जनताले बिहोर्नु पर्छ भने निर्माण काममा त पैसा आउँदै आउँथ्यो। 2,000 रुपियाँ कहिले काहीँ फर्निचर दियो भने कुनै स्कुललाई दिन्थ्यो। एउटा विद्यार्थीलाई छात्रवृत्ति 240 रुपियाँ दिन्थ्यो वर्षमा। फर्निचर निर्माण गर्नलाई कुनै वर्ष 5-6 वर्षमा अलिकति माथि पुरा पुग्यो भने 5,000 रुपियाँ हाल्यो। त्यति अरू कुनै अनुदान आउँदैन थियो। अनि जनतासँग त्यो कुरा राखेपछि एउटा कार्यक्रम बनायो स्कुलले। यो भैलो खेलौँ र प्रत्येक वडामा जाउँ। शिक्षक, विद्यार्थी र अभिभावकको चाहिँ यो चाहिँ टिम बनाऊँ। 20-30 जनाको टिम। त्यो 20-30 जनाको टिम प्रत्येक वडामा जाउँ र 9 दिन, 9वटा वडामा 9 दिन जाउँ। र त्यो दसैँ तिहारको बिचमा पढाइ नहुने समय बिदाको मौका पारेर चाहिँ जाउँ भनेर यो कार्यक्रम बनाएर प्रत्येक 1 नम्बर वडाबाट 9 नम्बरसँग गएपछि अत्यन्तै खुसीका साथ, अत्यन्त हर्षका साथ त्यो अत्यन्त त्यो उदाहरण मैले यहाँ भने शब्दबाट म व्यक्त गर्न सक्दिनँ ती कुराहरू। त्यहाँ भएका उत्साहका कुराहरू। त्यसै चन्दा दिनुभयो, दान दिनुभयो र त्यो दानबाट त्यो भवन भैलो भवन बनेको छ। त्यो भवन अहिले पनि छँदैछ। त्यहाँ अहिले पनि पढाइ त्यो पनि अवश्य छ। अनि त्यो भवनमा चाहिने फर्निचर चाहियो। फर्निचर बनाउनको लागि हामीले बेसीबारेमा काठको व्यवस्था गरेका थियौँ। साँपको काठको व्यवस्था गरेका थियौँ। त्यो लिन जानु पर्यो भनेर कसैले जान जाँदै त्यो विद्यार्थी 9 10 को विद्यार्थी लैजाउँ भनेर लिएर गयौँ। र प्यारीको पाखाबाट जानु पर्थ्यो। त्यसले मलाई यहाँ छोइरहन्छ। अनि 9 10 को विद्यालय छानेर ठुलो विद्यालय लिएर गयौँ। विद्यार्थी अघि दौडिहाल्यो। शिक्षकलाई चाहिँ जिम्मा लागेको थियो। म पनि पछि समितिको साथमा गइराखेको थिएँ। अत्यन्त ठुलो भिड रहेछ। त्यो भिडमा म तारखुट्टा टेक्नु पर्यो। अनि मलाई साह्रै डर लाग्यो। विद्यार्थी कसरी गयो होला, के हुन्छ के हुन्छ तातो गयो। अनि म चाहिँ पुगेर काट्ने अर्को बाटो लिएर आइयो। र अहिले मलाई त्यो डर लाग्थ्यो कि त्यो बेलामा एउटा विद्यार्थी लडेको भए म आफू लडेको भए शिक्षकलाई के हुन्छ होला भनेर मलाई त्यसले पिन्च गरेर रहन्छ। त्यो कुरा मैले गल्ती गरेँ जोगी पनि जस्तो लाग्छ। यसै गरी शैक्षिक क्षेत्रमा पनि जुन विद्यालय सुरुको वर्षहरूमा 38 सालबाट त्यहाँ माध्यमिक कक्षा सुरु भयो। 40 41 39 साल 3 वर्षसम्म विद्यालय निल भयो। पास हुन सकेन छैन। र 42 सालमा हामी आयौँ। प्रसाद नेउपाने भन्ने पनि त्यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। रोजगार महत भन्ने कुरो प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँहरूको पनि त्यहाँ दिएको छ। त्यसपछि त्यो स्कुलले बिस्तारै चाहिँ फर्कमान थाल्यो र पछिका वर्षमा शैक्षिक क्षेत्रमा निकै राम्रो प्रगति गरेको महसुस त्यहाँको अभिभावकले गर्न थाल्यो। गुणस्तरीय किसिमको चाहिँ पढाइ हुँदैछ भन्ने किसिमको अभिव्यक्तिहरू सुन्न पाइन्छ। र जति गर्न सकिन्छ त्यो गर्न सकिएन तैपनि केही सन्तुष्टि मैले लिएको छु। यी नै त्यहाँका चाहिँ महत्त्वपूर्ण कुरा हुन्। त्यहाँको अनुभवबाट मैले सर्वोदय माध्यमिक विद्यालयमा आएर पनि त्यो कुरा मैले इम्प्लिमेन्टेसन गरेँ, प्रयोग गरेँ र धेरै सफल भएको मैले महसुस गरेको छु। त्यहाँ पनि एउटा ठुलो चाहिँ उपज भवन बनेको छ। राष्ट्रपति गएर त्यहाँ उद्घाटन गर्नुभयो। त्यहाँ पढेका विद्यार्थीहरू देश विदेशमा गए पछाडि चन्दा उठाएर नयाँ भवन बनेको छ र शैक्षिक आर्थिक क्षेत्रमा त्यहाँ पनि निकै राम्रो गरेको महसुस मलाई भएको छ र अरूले पनि देखेको छु। जो यो मैले आफ्नो आत्मप्रशंसा गरेको होइन। यसलाई अन्यथा नसुधिदिनु होला। म यहाँ भन्नु होला भनेर मैले चाहिँ भनेको हुनाले मैले केही कुरा राखेको हुँ। र मैले जे गर्नुपर्ने थियो त्यो गर्न अझै सकिनँ। म धेरै कमजोर छु। मेरामा केही कमजोरीहरू पनि थिए। ती कमजोरी पनि म यहाँ उजागर गर्न चाहन्छु। नम्बर 1 त मैले के गरेँ भने त्यो बेलामा बालमैत्री शिक्षण गर्न सकिनँ। एउटा त मैले पढ्दाखेरि बालमैत्री शिक्षा थिएन। अनि मैले पढाउने बेलामा पनि बालमैत्री शिक्षा थिएन। त्यस्तै ट्रेनिङ थियो। अलिक कमान्ड सर्भको पनि गरेँ मैले कुनै बेलामा। कहिले विद्यालय मैले अलिकति बढी स्ट्रेन्थ पनि गरेँ। त्यो मेरो कमजोर थियो। पछिका राइट हुनुभन्दा 5-7 वर्ष पहिले मैले त्यो कुरालाई चेन्ज गरेर बालमैत्री किसिमले शिक्षण गर्न थालेँ। र त्यो निकै राम्रो प्रभाव पर्यो। त्यो बालमैत्री शिक्षण यति राम्रो हुँदो रहेछ कि त्यहाँ पहिलेका गरेका सबै कमजोरी मैले महसुस गरेँ। त्यो अत्यन्तै राम्रो रहेछ। बालमैत्री शिक्षणबाट विद्यार्थीका सबै समस्या सल्भ गर्न सकिँदो रहेछ। विद्यार्थी पनि त्यो मान्दो रहेछ। त्यो कुरा मैले महसुस गरेँ। त्यो कुरा मैले ध्यान दिन सकिनँ। काहीँ मैले अलिकति घोचपोच बढी पनि गरेँ होला। अलिकति आवेश आउने आएर ती कुरा पनि कमजोरीहरू गरेँ जस्तो लाग्छ। जे होस् जति कुरा मैले शैक्षिक कुरा गर्नु गर्न सकिनँ त्यसमा म क्षमा प्रार्थी पनि छु। र यिनै मैले मेरो जीवनमा भएका कुराहरू हुन् र मैले प्रधानमन्त्री भएर अनुभव गरेका कुराहरू मैले संक्षेपमा राखेँ। समय के कति भयो तैपनि मैले समय ध्यान दिएर अब अरू कुराहरू यो जुन कार्यक्रम यहाँ राख्नुभयो
मैले आफ्ना कुराहरू यहाँसँग अभिव्यक्त गर्न पाएँ र यो फेसबुक लाइभमा जोडिएर यहाँ कतिले सुनिरहनु भएको छ, कतिले हेरिरहनु भएको पनि छ। सबैलाई मैले चाहिँ सहभागी साथीहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यस्ता कार्यक्रममा पुनः स्कुलमा हुन सक्छ, स्कुल मार्फत हुन सकुन्, स्कुलले प्रगति गर्न सकोस्, सबै विद्यालयहरू राम्रो हुन सकुन्। किन एउटा विद्यालय मात्र राम्रो भएर देशको शिक्षा सुधिने होइन, सबभन्दा पहिले त आफूबाट सुध्यौँ, अरूलाई पनि त्यसो प्रापन्न एउटा आफ्नो स्कुल सुधियोस्, जिल्ला सुधियोस्, राष्ट्र सुधियोस् र राम्रो जनशक्ति देशमा तयार होस् र देशले नयाँ फड्को मार्न सकोस् भन्ने शुभकामना व्यक्त गर्छु। र सँगसँगै एउटा कविता पनि मलाई यहाँ अहिले वाचन गर्न मन लाग्यो। एउटा कविता वाचन गरेर यहाँहरूसँग बिदा हुन गइराखेको छु र कविता वाचनको लागि म यहाँसँग अनुमति माग्दछु। मेरो कविताको शीर्षक छ फर्कौँ अब गाउँतर्फ। फर्कौँ अब गाउँतर्फ भन्ने मेरो कविताको शीर्षक छ। सभ्यताको खानी बनेर सुनेको सहरमा आनन्दै आनन्द हुन्छ भनी सुनेको थिएँ। रमाउँदै रमाउँदै ओठमा आँसु, गालामा चमक, मुखमा मुस्कान पूर्ण पाइन्छ भनी सोचेको थिएँ। साथीभाइ र छिमेकीसँग आत्मा साट्न पाइन्छ भनी रमेको थिएँ। स्वादिष्ट भोजन गरी रसिला फलफुल खाँदै चमकदार अनुहारले राम्रो पहिरनमा आत्मामा आत्मा गाँसी जिन्दगी सयाउँछु भन्ने कविको। तर सहरमा त नक्कली जीवनमा मन्दिरको पूजा गर्दै स्वार्थ सिद्ध गरिँदो रहे। साथी किन्दै बाहिर हाँस्दै भित्र रुँदै कष्ट थप पाल्दै अहङ्कारले व्याप्त मानवताविहीन बनावटी जीवनमा जिउनु पर्ने। बाधा र व्यथा लुकाउँदै नमस्कार त कहाँ पाउनु र दिन पनि खुनु पर्दो रहेछ, दिन पनि खुनु पर्ने रहेछ। बोल्नलाई हिचकिचाउनु पर्ने, ढोका बन्द गरी भित्र बस्नु पर्ने, टिभी र मोबाइलमा दिन बिताउनु पर्ने, काम गर्नलाई सोच्ने कहाँ छ र यहाँ। छिमेकी आफन्त दाजुभाइ जो भए पनि बस उठ आवत जावत खानपिन हुने रहेन त यहाँ। आत्मीयता हुँदो रहेन त यहाँ। पाप मोचन गर्न जानेको पनि भिड हुने रहेछ यहाँ। भिडमा अस्तव्यस्त हुँदै जर्जरताले भरिएको प्रदूषणमा बाँच्नु पर्ने रहेछ यहाँ। यसर्थ आत्मा हाँस्ने गाउँमा नै सक्कली जीवन हुँदो रहेछ। वन जङ्गलको सुवाससँगै, चराचुरुङ्गीको सङ्गीतसँगै, जनावरसँग मिठै गाँस्दै कुवाको चिसो पानीले आत्मा शान्ति गर्ने, आपसी मेलमिलापसँगै सुख दुःखका हृदय साट्ने, मेलापात सुरक्षित घाटोमा रमी सधैँ वसन्त छाइरहने, विरती गाँच्न पाउने, देवताले बस्ने गाउँ नै प्रकृतिको उपहार रहेछ। गाउँ नै प्रकृतिको उपहार रहेछ। तसर्थ गाउँको आह्वान शिरोधार्य गर्दै फर्कौँ अब गाउँतर्फ, फर्कौँ अब गाउँतर्फ भन्दै यो कार्यक्रम संयोजन गर्न सहयोग गर्ने भाइ सुबिन, लिट युवा क्लब एवं निराजन भाइ, रामकृष्ण परिवार, यो हिमाल लगायत सम्पूर्ण भाइहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँसँग बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। आज एकदमै खुसी लागेको छ हामीलाई। मलाई पनि एकदम विशेष गरी एकदम खुसी लागेको छ र हामी सबैजना खुसी छौँ। आज धेरै वर्षपछि सरको उपदेशहरू सुन्न पाइयो। पहिला हामी स्कुल पढ्ने बेलामा पनि यसरी नै धेरै उपदेशहरू सुनिन्थ्यो। सरबाट धेरै शिक्षाको कुराहरू सुनिन्थ्यो। म त त्यति राम्रो स्टुडेन्ट त थिएँ त्यतिखेर, त्यही पनि जे होस् सरको सबै कुराहरू सुन्दाखेरि मलाई पहिलाको स्कुले जीवनको फेरि याद आयो। मेरो साथीहरू सबैजनाले सम्झिनु भएला, जो पनि फेसबुक लाइभमा हुनुहुन्छ सबैजना सम्झिनु भएला। र हामीसँग फेसबुक लाइभमा अहिले हुनुहुन्छ र जुममा पनि हुनुहुन्छ आदरणीय सर, अहिले हाम्रो गणेश मालिका माविको हेड सर हुनुहुन्छ चन्द्रबहादुर बस्नेत। त्यस्तै गरी सहायक हेड सर हुनुहुन्छ राजकुमार खड्का। त्यस्तै गरी जेबी मामा हुनुहुन्छ, अनि रामकृष्ण परिवार साथी हुनुहुन्छ, निरञ्जन सर हुनुहुन्छ, अनि त्यस्तै गरी मैले जनक मावि गैँडाकोटका भाइस प्रिन्सिपल हुनुहुन्छ मनोज विक्रम विष्ट, उहाँ पनि
हाम्रो गणेश मालिका माविकै भूपू विद्यार्थी हुनुहुन्छ। त्यस्तै गरी राजिन गुरुङ पनि हुनुहुन्छ अनि ईश्वर अङ्कल पनि हुनुहुन्छ हामीसँग अहिले। ईश्वर अङ्कलको पनि अस्ति हाम्रो सेसन भएको थियो। ईश्वर अङ्कल पनि चितवनबाट हुनुहुन्छ, सफल व्यवसायी। म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकचोटि सबैजनालाई अनम्युट गर्न अनुरोध गर्न चाहन्छु र सबैभन्दा पहिला हाम्रो चन्द्रबहादुर सरबाट केही सुन्नु। चन्द्रबहादुर सर गइसक्नु भयो जस्तो छ। राजकुमार सर, मैले राजकुमार सरलाई अनुरोध गरेँ। राजकुमार सर गइसक्नु भयो? हेलो हेलो, हजुर हजुर, आजको कार्यक्रमको बारेमा केही भन्नुहुन्छ न? अब तपाईबाट हजुर हजुर भन्छ। आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई? अनि अलिकति आजको कार्यक्रमको बारेमा भन्नुहोस्। अब कार्यक्रम धेरै शिक्षाप्रद छ। अब आदरणीय गुरुसँग त म लामो समय शिक्षा क्षेत्रमा पनि काम गर्ने मौका पाएँ। धेरै कुराहरू उहाँ सँगसँगै शिक्षण गर्ने क्रममा धेरै कुराहरू सिक्ने मौका पनि पाएको थिएँ। अब लामो समय पछाडि फेरि धेरै कुराहरू अब शिक्षकमा कस्तो हुनुपर्छ, विद्यार्थीसँग कस्तो खालको विशेषता हुनुपर्छ, अनि टिचिङ स्किल के हो, अनि प्रधानाध्यापकसँग हुनुपर्ने विशेषताहरू के हुन् भन्ने बारेमा एकदमै उदाहरणीय किसिमबाट उहाँले जुन एउटा शिक्षाप्रद एउटा मार्गनिर्देश हुने खालका जुन ज्ञान गुणका कुराहरू दिनुभयो र धेरै कुराहरू उहाँसँग बसेर पनि मैले त सिक्ने मौका चाहिँ पाएँ। तर कता कता व्यवहारमा उहाँसँग जति सिकियो त्यसलाई एप्लाई गर्न अझै सकिएको होइन कि जस्तो चाहिँ फिलिङ चाहिँ मलाई भएको छ। त्यस्तो खालको अवस्था अहिले, त्यस्तो खालको फिलिङ चाहिँ मलाई अनुभव चाहिँ भइराखेको छ। र विशेष त अझै हेलो हजुर, सुनिरहेको छु सर, सुनिरहेको छु। सुन्दै हुनुहुन्छ? सुनिरहेको छु, सुनिरहेको छु। अब विद्यार्थी गणेश मालिकामा उहाँले पुर्याउनु भएको योगदान चाहिँ एकदमै उदाहरणीय नै छ। अब त्यो योगदान, त्यस्तो खालको योगदान हामीले पुर्याउन सकिएको छैन, त्यो मलाई अहिले पनि अनुभव हुन्छ। र जुन विद्यार्थी कस्तो हुनुपर्ने, अभिभावक कस्तो हुनुपर्ने, विद्यालय सञ्चालनमा एउटा पाइलटको भूमिका निर्वाह गर्ने जुन प्रधानाध्यापक हुनुहुन्छ उहाँ कस्तो हुनुपर्ने, उहाँसँग कस्तो खालको चाहिँ एउटा लिडिङ पावर कस्तो हुनुपर्ने, शिक्षकहरूले आफ्नो ड्युटी फुल अथवा ड्युटी कसरी निभाउनु पर्ने, उहाँहरू आफ्नो कर्तव्यनिष्ठ कसरी हुने, क्लासरुममा कसरी खट्ने, यावत कुराहरू, धेरै कुराहरू, ज्ञान गुणका कुराहरू हामीले सिक्न पायौँ, लिन पायौँ। र कतिपय साथीहरू आज यो फेसबुकमा प्रत्यक्ष रूपमा पनि लाइभमै हुनुहुन्छ होला, उहाँले पनि धेरै कुराहरू सिक्ने मौका पाउनुभयो। र विशेष त उहाँबाट सिकेका कुराहरूलाई अझै व्यवहारमा हामी उतारेर जानुपर्छ भन्ने खालको मेरो आफ्नो अनुभव पनि छ। र त्यसरी अगाडि जान सक्यौँ भने अझै हामीले शिक्षा क्षेत्रमा धेरै परिवर्तन गर्न सकिन्छ। र उहाँले एउटा कुरा भन्नुभयो, सबैभन्दा पहिला परिवर्तन गर्नलाई आफै परिवर्तन भएर अगाडि जानुपर्ने हुन्छ भन्ने खालको कुराहरू राख्नुभयो। त्यो असाध्यै मार्मिक कुराहरू छ, त्यसलाई चाहिँ व्यवहारमा उतारेर जानुपर्ने हुन्छ। र यसको निमित्त सबै शिक्षक साथीहरू लाग्ने हो भने, अब समाजमा रहेका सबै राजनीतिक कर्मी साथीहरू पनि लागिदिने हो भने त्यसले शिक्षामा नयाँ फड्को मार्न सकिन्छ भन्ने खालको चाहिँ धेरै कुराहरू हामीले सिक्न पायौँ। र सबै यो क्रममा आदरणीय गुरुलाई फेरि म एकपटक नमन गर्न चाहन्छु भन्दै यति भन्दै मेरो आफ्नो भनाइ यहाँ मैले अन्त्य गरेँ। हस्, धन्यवाद मामा। म अब ईश्वर अङ्कललाई एकचोटि हाम्रो आजको कार्यक्रमको बारेमा केही भन्नुलाई अनुरोध गरेँ। ईश्वर अङ्कल, तपाईँ भिडियो पनि आइदिनु होला। राजकुमार सरको भिडियो आएन। भिडियो आएन भन्छ? आयो, भर्खर आइपुग्यो सर तपाईँ। ए ल ल, ओके, ठिकै छ। अब ईश्वर अङ्कललाई मैले अलिकति दिएँ। आदरणीय गुरु ऋषि सरलाई धेरै धेरै नमस्कार। सम्पूर्ण उपस्थित आजको यस जुम मार्फत हाम्रो आदरणीय गुरु ऋषि सरको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै स्वागत गर्दछु र सम्मान गर्दछु र साँझ पखको नमस्कार फेरि पनि पुनः नमस्कार गर्दछु। र पक्कै पनि हामी सरकै चेलाहरू हौँ। मलाई चाहिँ याद छ, लगभग म 5 कक्षाबाट नै
हो मलाई चाहिँ ऋषि सरले पढाउनु भएको। त्यस्तै 4-5 कक्षा पढ्दा नै होला सायद गणेश मालिकामा आउनुभएको सर। अनि मलाई 8 कक्षाबाट पढाउनु भयो हाम्रो राजकुमार सरले। अब सरको विद्वतामा अब हामीले त्यति धेरै कमेन्ट गर्ने हैसियत राख्दैनौँ। हामी आफ्नो एउटा काम छ, एउटा व्यावसायिक रूपबाट काम गर्दै जाँदाखेरि अलिकति मेरो चाहिँ क्षेत्र पनि अलिकति फरक पर्यो। तर पनि एउटा विद्वान, एउटा लामो समय अध्यापन गर्नुभएको सरले पक्कै पनि गणेश मालिका माध्यमिक विद्यालयमा जो एसई दिनको लागि तयारी अवस्थामा रहनुभएका भाइ बहिनीहरूलाई हाम्रो मालिका लिटिल स्टार क्लबका संयोजक श्री सुबिन गुरुङज्यूले जुन पहल गरिराख्नु भएको छ, एउटा लामो अनुभव प्राप्त गरिसक्नुभएका सरहरूबाट एउटा विद्यालय, एउटा प्राध्यापन क्षेत्रमा लामो समय अहिले पनि पढाइराख्नु भएको हाम्रो जेबी सर हुनुभयो र अब आउने दिनहरूमा पनि यस्तै ज्ञान गुणका कुराहरू एउटा कुनै पनि चिजहरू कामहरू गर्दै गरिन्छ भने एउटा उदाहरणीय व्यक्तित्वहरूबाट चाहिँ ज्ञान शिक्षा दिने जुन पहल गर्नु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रयास हो जुन प्रयासले एउटा चाहिँ सकारात्मक सन्देश दिन्छ र सकारात्मक सन्देश दिने र प्राप्त गर्ने सबै चाहिँ अवसरहरू जुटेको छ र आज 28-29 वर्ष पछाडि ऋषि सरको फेरि क्लासमा पनि उपस्थित हुन पाइयो, सुन्ने अवसर पाइयो। यसले पनि धेरै चाहिँ अब गणेश मालिकाको स्कुलका त्यो कोठाहरूमा त्यहाँ ती कोठाहरूको याद दिलाइरहेछ। सरले भन्नुभयो मैले लामो समय खालि सपनामा चाहिँ नेटा मात्रै देख्थेँ, त्यहीँ खेलेको, त्यहीँको चाहिँ त्यो चौर, त्यो तिनगरे चौरमा चाहिँ दौडिएको, यति नै दौडिन्थ्यौँ हामी। माथिदेखि तलदेखि माथिसम्म त्यो दौडिने हाम्रो त्यहाँका खेतहरू, त्यहाँको चाहिँ वन जङ्गलहरू प्राय सपनामा त्यही नै आउँथ्यो। अचेल चाहिँ अलि सपना चाहिँ अलिक कम देख्ने भएको भएर चाहिँ अचेल त्यति थाहा पाइए होइन, तर बहुत वर्ष मैले सपनामा देखेँ र सपनामा देख्दाखेरि आफूलाई पनि देखिने र त्यही केटाकेटीपनै देखिने जो ठुलो भइसकेको व्यक्तित्वहरू पनि मैले केटाकेटीकै रूपबाट देख्थेँ। त्यो एउटा चाहिँ अमिट छाप हुँदो रहेछ। त्यो छाप चाहिँ फेरि ताजा भयो र उपस्थित सम्पूर्ण सरहरूलाई, गणेश मालिका माविका अहिलेको सर चन्द्रबहादुर बस्नेत सर मैले देख्न पाइराखेको छैन, उहाँलाई पनि धेरै धेरै धन्यवाद साथै नमस्कार भन्न चाहन्छु। र जुन क्लासहरू जुन प्रयास भएको छ त्यसको लागि सुबिनजीलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद अङ्कल। म अहिले फेरि हाम्रो चन्द्र सर आइपुग्नु भएछ। चन्द्र सरलाई एकचोटि जोडेँ। चन्द्र सर तपाईँ एकचोटि अन गरेर आउनु होला। हजुर, मेरो यो नेटले आज धेरै धोका दियो मलाई है। हजुर, तपाईँको भिडियो अन गर्नुहोस् न, अलिकति भिडियो चाहिँ आएको छैन। सर आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई भनिदिनु होला। हजुर सुन्नु न, मैले आज यो एकदम डिस्टर्ब हो मलाई। हजुर यहाँ चाहिँ नेटको कनेक्सन नभएर घुमे गरेर चाहिँ कति धेरै पटक आउने जाने मात्रै भयो। आज ऋषि सरले चाहिँ देख्न पाएँ, धेरै खुसी लाग्यो है। हजुर, सरका धेरै महत्त्वपूर्ण कुराहरू मैले यहाँ धेरै चाहिँ यहाँ सरहरूले भन्दै, सरले यहाँ के छ पृथ्वीनारायण शाहदेखि लिएर फ्लोरेन्स नाइटिङ्गेल, महाकवि देवकोटाको कहानीसम्म भन्दै हुन्छ सरले। तर म त्यो बिचमा कनेक्सन पोर भएर, मेरो कनेक्सन पोर भएर सरका कुरा सुन्नै पाइनँ मैले। आज चाहिँ धेरै मलाई नेटले धोका दियो। जोस् आज यो मालिक लिटिल स्टारले जुन कार्यक्रम राखेको छ, मलाई यति खुसी लागिरहेको छ कि आज भूपू विद्यार्थीहरू र हाम्रो यस गणेश मालिका माविका प्रहरलाई पनि भूपू प्रहरलाई खोज्दै एउटा चाहिँ सफल प्रहरको रूपमा चिनिनु भएका हाम्रा ऋषि राम खनिया सरलाई ल्याइदिनु भयो र उहाँको कुराहरू जुन मैले धेरै सुन्न पाइनँ, धेरै छुट्यो। तर गणेश मालिका माविकाले जुन कमाउनु भएको थियो, जुन किसिमको एउटा गणेश मालिका प्रति उहाँको आस्था र गणेश मालिका माविका अभिभावक विशेष गरेर भूपू विद्यार्थीहरूले
जुन एउटा छाप पारेको देख्दा मलाई धेरै खुसी लाग्यो र सरलाई म नमन भन्न चाहन्छु र सरका कुराहरू धेरै सुन्न पाइनँ मैले धेरै सुन्न पाइनँ। म फेरि यो रेकर्डिङमा अब हेर्छु, रेकर्डिङमा म सुन्ने गर्छु, त्यस पछाडि फेरि पुनः म यसमा कनेक्सन होला र जे होस् सरका कुराहरू जति सुने मैले बिचमा धेरै सुन्न पाइनँ, जति सुने अत्यन्तै प्रभावकारी थियो र सरलाई विशेष धन्यवाद दिन चाहन्छु र अरू कुरा मैले वास्तवमा केही सुनै पाइनँ आजको यो पोर कनेक्सनले गर्दा। हुन्छ म पछि कुरा गर्छु यसलाई। हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। म फेरि अब जेबी मामासँग जोडिन लाएँ। जेबी मामा मामा हजुर भान्जा जोडेछु ल। फेरि पनि आदरणीय गुरु ऋषिराम खनिया सरप्रति हार्दिक नमन व्यक्त गर्दै यहाँलाई फेरि पनि सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। आज एकदमै धेरै खुसीको क्षण प्राप्त भएको छ। आज धेरै समयपछि सरसँग यसरी भर्चुअल माध्यमबाट भए पनि हामी सरको कुराहरू हामीले सुन्न पायौँ। प्रत्यक्ष नै भेट भएको अनुभव भएको छ। विद्यालयमा मभन्दा सिनियर ईश्वर कुमार भण्डारीज्यू हुनुहुन्छ, मेरो मामा हुनुहुन्छ आदरणीय। उहाँले अघि धेरै कुरा राखिसक्नु भएको छ। मैले आदरणीय गुरुलाई सम्झिँदाखेरि चाहिँ नि कसरी सम्झिन्छु भने म 2050 सालको विद्यार्थी। अब त्यसपछि 52 देखि 53 करिब 1.5 वर्ष जति चाहिँ मैले त्यहाँ अध्यापन गर्ने मौका पनि प्राप्त गरेँ। सरकै रोहबरमा रहेर मैले काम गर्ने मौका प्राप्त गरेँ र आजको दिनमा जुन अवस्थामा छु यो सम्पूर्ण श्रेय नै म मेरो आदरणीय गुरुले नै दिन चाहन्छु र उहाँकै विद्यार्थी हो भनेर अगाडि बढ्न पाउँदा असाध्यै गर्वको महसुस हुन्छ। र मलाई एउटा सबैभन्दा असाध्यै मलाई सरको मैले आफूले चाहिँ आफ्नो जीवनमा त्यति धेरै लागू गर्न नसकेको मलाई महसुस हुन्छ र सरको जीवनमा मैले प्राप्त गरेको सबैभन्दा ठुलो कुरा चाहिँ सरको सो अनुशासन र उहाँको आत्मअनुशासन। त्यो चाहिँ म जति पटक भनेर या व्याख्या गरेर पनि त्यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। मैले असाध्यै प्रयास गर्छु सरको जस्तै भनौँ न व्यक्तिगत अनुशासनलाई कायम गर्नको लागि। तर कता कता म आफैलाई फेरि के महसुस हुन्छ भने मैले धेरै कायम गर्न सकिरहेको छैन भन्ने महसुस हुन्छ। र सरले विद्यालयमा हामीलाई जुन तरिकाले अगाडि बढाउनु भयो, जुन तरिकाले ग्रुम अप गर्नुभयो, त्यो तरिकाका केही मात्रै पक्षहरू लिएर भए पनि आज मैले विद्यालय सञ्चालन गरिरहँदाखेरि आफ्नो विद्यार्थीहरूको छेउमा पुग्दाखेरि त्यो मात्रै अगाडि सार्न पाए पनि कति धेरै हुन्थ्यो जस्तो लाग्छ। कति धेरै सम्झनाहरू आउँछन् तर ती कुराहरू जस्ताको तस्तै रेप्लिकेट गर्न चाहिँ नसकिँदो रहेछ। 5-10% मात्रै पनि रिटेन्सन गर्न सकेको भए पनि कति धेरै उपलब्धिहरू हासिल हुन्थ्यो होला जस्तो लाग्छ। मलाई आजै जस्तो लाग्छ सरले चाहिँ कक्षामा छिरेर हामीलाई अङ्ग्रेजी पढाउँदै गर्दा संस्कृतका श्लोकहरू असाध्यै धेरै भन्नुहुन्थ्यो। मेरो जीवनको आफ्नो जीवनमा पनि मैले कमी महसुस गरेको चाहिँ संस्कृतका श्लोकहरूमा म असाध्यै कमजोर छु। सरले संस्कृतका श्लोकहरू भनेर त्यसलाई हामीलाई चाहिँ व्याख्या गर्नुहुन्थ्यो अनि ती संस्कृतका श्लोकहरूको हामीलाई सबै उल्था गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो र त्यसपछि हामी त्यसबाट धेरै ज्ञानगुणका कुराहरू सिक्थ्यौँ र त्यो संस्कृत आजै हो सरले भन्नुभएको जस्तो लाग्छ। अनि त्यहाँ पढाउने बेलामा पनि मैले जुन 1.5 वर्षमा सरको माथा हातमा रहेर मैले पढाउने मौका प्राप्त गरेँ, राजकुमार सरसँग पढाउने मौका प्राप्त गरेँ, त्यतिखेर विद्यालयको अवस्था चाहिँ असाध्यै अनुशासित हो भन्ने मलाई लाग्छ। म एउटा हुन त त्यही विद्यालयमा 50 सालमा एसएलसी दिएर फेरि आइएससी सक्दा नसक्दै म त्यहाँ पढाउन पुगेको हुनाले मलाई त्यो महसुस भयो भने त्यो एउटा कुरा भयो। तर मलाई तत्कालीन अवस्थामा चाहिँ मलाई असाध्यै अनुशासित अर्गनाइजेसनमा काम गरेको र असाध्यै राम्रो लिडरको अन्डरमा रहेर काम गर्न पाएको कारणले गर्दा नै म आजको अवस्थामा छु भन्ने मेरो महसुस हो। हुन त अहिले प्रशस्तै पुस्तकहरूमा वा लेखहरूमा पनि के पढ्न पाइन्छ भने यदि आफूले पहिलो पटक काम गरेको चाहिँ नि भनौँ न म्यानेजर, लिडर, अब स्कुलमा भए हेडमास्टर उहाँ राम्रो हुनुहुन्छ भने त्यसको अमिट छाप आफ्नो जिन्दगीमा पर्छ भनेर भन्ने गरिन्छ र मलाई चाहिँ त्यो 100% नै हो भन्ने मलाई लागेको छ। र आज यसरी फेरि सरका ज्ञानगुणका कुराहरू सुन्ने मौका प्राप्त भयो। आज करिब 26-27 वर्षपछि विद्यालय जीवनको 26-27 वर्षपछि र त्यहाँ शिक्षक गरेको करिब 24-25 वर्षपछि र सरका यस्ता ज्ञानगुणका कुराहरू फेरि पनि हामीले सुन्ने मौका प्राप्त गरौँ, म यो पनि अब चाहना व्यक्त गर्न चाहन्छु। र आजको समयको लागि सरलाई म व्यक्तिगत तर्फबाट म 2050 सालको विद्यार्थी, त्यो ब्याचको तर्फबाट र 52-53 सालमा त्यहाँ पढाउने मौका प्राप्त भयो। त्यो बेलामा म सम्झिन चाहन्छु आदरणीय शेरबहादुर सर हुनुहुन्थ्यो, अनि गुणराज सर हुनुहुन्थ्यो, राजकुमार सर यद्यपि त्यहीँ हुनुहुन्छ, त्यसपछि सूर्यबहादुर केसी सर हुनुहुन्थ्यो,
अनि त्यसै गरेर फेरि हाम्रो गोविन्द खनिया सर हुनुहुन्थ्यो र हेड सरले त्यो बेलामा हामीलाई एउटा इन्करेज के गर्नुभएको थियो भने एकाडेमिक तरिकाले अगाडि विद्यार्थीहरूलाई बढाउन पर्यो, एउटा भित्ते पत्रिका निष्कासन गरौँ भन्नुभएको थियो। हामीले पहिलोपटक भित्ते प्रकाशनको सुरुवात पनि हामीले त्यो बेलामा गर्ने प्रयास गरेका थियौँ। यी यावत कुराहरू छन्। म यहाँ सबै मेरो ब्याचमेटको तर्फबाट, त्यो हाम्रो समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरणीय गुरुलाई सन्ध्याकालीन फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा जोडिनुभएका अहिलेका गणेश मालिका माविका श्री चन्द्रबहादुर बस्नेतज्यू, सहायक श्री राजकुमार खड्काज्यू, अन्य महानुभावज्यूहरू, मेरो आदरणीय मामा, मेरो अग्रज ईश्वर कुमार भण्डारीज्यू, अनि सुबिन गुरुङ, रामकृष्ण परियार, निराजन पराजुली लगायत सम्पूर्ण सरहरूलाई, सम्पूर्ण आदरणीय अग्रजहरूलाई फेरि पनि नमन व्यक्त गर्दै फेरि एकपटक गुरुको चरण कमलमा यसरी पढ्न पाउँदाखेरि असाध्यै सौभाग्यशाली भएको महसुस गरेको छु र सरको आशीर्वाद सधैँभरि यसरी नै प्राप्त गर्न सकौँ भन्दै म यहीँ बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार मामा, धन्यवाद यहाँ पनि धेरै धेरै। अब फेरि म एकचोटि मनोज विक्रम विष्ट हुनुहुन्छ, उहाँ जनक मावि गैँडाकोटका भाइस प्रिन्सिपल हुनुहुन्छ र गणेश मालिका माविका भू विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि एकचोटि जोड्न चाहेँ। दाइ तपाईँको म्युट भइरहेको छ, कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न दाइ। धन्यवाद भाइ। सबै सरहरूलाई नमस्कार। सबभन्दा पहिला त म पनि त्यस गणेश मालिका माध्यमिक विद्यालयमा लगभग म त्यति धेरै लामो समय त पढिनँ। 7 कक्षासम्म म गणेश मालिका माध्यमिक विद्यालयमा आफूले अध्ययन गरेँ। तत्पश्चात समय परिस्थिति त्यति बेलाको हामी नवलपरासी भन्ने ठाउँमा चाहिँ बसाइसराई भएर आइयो र म लगातार म पनि 7 कक्षासम्म पढ्दाखेरि आदरणीय गुरुहरू हुनुहुन्थ्यो जस्तो मलाई अहिले फिलिङ छ। अलि त्यति बेला पुरानै भयो। म पनि 52 सालको चाहिँ एसएलसी हो यता आएर, नवलपरासी आएर, र अहिले त्यति बेलाका कुराहरू कस्तो हुँदो रहेछ भने उही जननी जन्म भविष्य स्वर्गदपि गरिएपछि यो सबैले भनिरहेको कुरो हो जस्तै लाग्छ। अघि नै सरहरूले भन्नुभयो एकदमै त्यो ठाउँ, आफू जन्मेको ठाउँ, आफू पढेको त्यो स्कुल, म पहाड गएको बेलामा बेला बेलामा त्यो स्कुलमा जाने घुम्ने पनि आफूले गरिरहेको छु र गर्छु। आदरणीय गुरु ऋषिराम खनिया सरलाई त मैले घरमै गएर पनि भेटेँ, एकदम खुसी लाग्यो। त्यति बेला पनि सरसँग धेरै कुराहरू सेयरिङ भएको थियो। म त्यति बेला हेड टिचरकै रूपमा कार्यरत थिएँ अरनिको माध्यमिक विद्यालय सुनौल 8मा। त्यति बेला सरले मलाई, ऋषिराम खनिया सरले नपढाए पनि मलाई लाग्छ त्यो हेड सरसँग हुनुपर्ने चाहिँ गुणहरू के हुन् भन्ने बारेमा चाहिँ लगभग 1 घन्टाको बसाइमा धेरै नै कुराहरू सिकाउनु भएको थियो। समय परिस्थितिले म फेरि यता चितवनतिर अहिले बस्ने व्यवस्थापन गर्नको लागि सरुवा भएर चितवनको नजिकै गैँडाकोट जनक माध्यमिक विद्यालयमा आएँ र फलस्वरूप यहाँ अहिले म भाइस प्रिन्सिपलको रूपमा कार्यरत छु। अब त्यो गणेश मालिका माध्यमिक विद्यालयको अत्यन्तै माया लाग्छ। आदरणीय गुरु राजकुमार सरलाई पनि मैले यहाँ देख्न पाइरहेको छु। बेला बेलामा सुबिन भाइले यो जुन कार्यक्रमहरू ल्याइरहनु भएको छ अत्यन्तै यो मर्माहित र यो चाहिँ प्रभावकारी कार्यक्रम भएको मैले आफूले महसुस गरेको छु। जेबी हमाल सरको कार्यक्रममा पनि म उपस्थित थिएँ, सुनिरहेको थिएँ। अनि हाम्रो ईश्वर भण्डारी सरको कार्यक्रममा पनि म उपस्थित थिएँ। सायद सरहरूले चिन्नुहुन्छ चिन्नुहुन्न। अनि हाम्रो एकजना त्यो सुरुमा सबिन भाइले हाम्रो त्यो एकजना इन्जिनियर रामकृष्ण लाग्छ, सायद उहाँसँग मेरो परिचय त छैन। त्यो होइन को अरे भाइ, सबिन भाइ रामकृष्णजी आउनुभएको थियो, जुन इन्जिनियरिङ त्यो आइसिटी सम्बन्धीको कार्यक्रम म जोडिरहेको छु, म सुनिरहेको छु। अलि यो यतिखेर म पनि यो जुमकै कार्यक्रमहरूमा व्यस्त भएको हुनाले एकदम प्रत्यक्ष रूपमा आउन पाइनँ। अहिले पनि ऋषिराम सरको कार्यक्रम छ भन्ने मैले हिजो अस्तिबाटै भाइको त्यो वालबाट अनि थाहा पाएर म सुन्नलाई आतुर थिएँ। तथापि फेरि यहाँ लाइन नभएको हुनाले थोरै ढिलो भयो र सुने धेरै कुराहरू चाहिँ खुसी लाग्यो। धेरै लामो समयसम्म फर्स्ट क्लासको रूपमा लमजुङ जिल्लामा एउटा प्रको भूमिका निर्वाह गर्नुभएको गुरुबाट त अत्याधिक मात्रामा हामीले धेरै नै सुन्नुपर्छ र यो सुनेर फेरि एप्लाई पनि गर्नुपर्छ आफ्नो जीवनमा। र तत्कालीन अहिले भर्खर हुनुभएका अहिले चाहिँ बहालवाल चाहिँ हेड सर, आदरणीय हेड सर चन्द्रबहादुर सर बस्नेत सर भन्नुभयो, मैले परिचय त छैन। सहायक हेड सर राजकुमार सर हुनुहुन्छ। त्यो मलाई कस्तो लाग्छ भने अब यसलाई अलिकति विस्तृतमै गफ गर्ने समय नभए पनि के लाग्छ भन्दाखेरि चाहिँ जे कुरा सुनिन्छ र विद्यालय सुधार गर्नको लागि चाहिँ के कामहरू एक्ज्याक्ट चाहिँ हामीले बनाएका छौँ त बनाउनु पर्छ। त ठोस कार्यक्रम भयो भने सुध्रिन्छ जस्तो लाग्छ। मैले 5 वर्ष हुँदा पनि केही चाहिँ कार्यक्रमहरू अलिकति फरक ढङ्गले गरेका थिएँ। नवलपरासी जिल्लामा म
छुट्टै हेड सरको माध्यममा चिनिन्थेँ र अहिले चाहिँ समय परिस्थितिले सहायक हेड सर छु। तथापि अब अहिले कुरा गर्दाखेरि लकडाउनको समयमा चाहिँ कस्ता किसिमका कार्यक्रमहरू हामीले बनाइएको छ र यो लकडाउन उपयोगी गराउनको लागि र यो ठ्याक्कै एसई दिन लागिरहेका विद्यार्थीहरूलाई के कार्यक्रमहरू गर्दा राम्रो हुन्छ भन्ने खालका कुराहरू प्रशासनले चाहिँ तय गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै हामीले अहिले गरिरहेका छौँ। अब यो कुराहरू सेयर गर्न अलि समय पनि नहोला। अस्ति जनक माध्यमिक विद्यालयले चाहिँ अहिले लकडाउनमा के गरिरहेको छ त होइन, के गर्यो भने चाहिँ सुधार होला भन्ने सवालमा फेरि पनि अब गफ होला। अहिले यहाँ समय पनि त्यति धेरै छैन होला जस्तो लाग्छ। आदरणीय सम्पूर्ण सरहरू, अब त्यो लमजुङ चाहिँ थानसिङ नेटा, त्यो दुलडाँडा गणेश मालिका आफ्नो जन्मस्थल भएको हुँदा आदरणीय दाजुहरू भाइहरू पनि हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, सबैलाई एकदमै यो कार्यक्रम जुन एउटा यो सुबिन भाइको नेतृत्वमा जुन कार्यक्रमहरू आएको छ यो कार्यक्रम वास्तवमा अत्यन्तै प्रभावकारी छ। स्कुलसँग रिलेटेड कार्यक्रमहरू ल्याउनु भएको छ, शिक्षासँग स्वास्थ्यसँग धेरै कार्यक्रमहरूमा म पनि जोडिन मन लागिरहेको छ। समय परिस्थितिले गर्दाखेरि पुरै कार्यक्रमहरूमा जोडिन सकेको छैन। सम्पूर्ण सरहरूलाई, दाजुहरूलाई, भाइहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै फेरि पनि यस्ता कार्यक्रमहरूमा जोडिने बाचासहित यो कार्यक्रमको अझै उत्तरोत्तर प्रगति र यो लकडाउनमा अथवा लकडाउन पछि पनि कसरी शिक्षालाई अगाडि बढाउन सकिन्छ त भन्ने हाम्रा अनुभवहरू र हामीले पनि पाएका शिक्षाहरू सेयरिङ गर्ने मौकामा हामीले त्यो सेयरिङ गर्नेछौँ भन्ने प्रण गर्दै गणेश मालिका माध्यमिक विद्यालयको अझै जय जयकार होस् भन्ने कामना गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद दाइ उहाँलाई। अब उहाँ चाहिँ गणेश मालिका माविको भूगोल विद्यार्थी हुनुहुन्थ्यो र मेरो त मितदाइ पनि पर्नुहुन्छ उहाँ। अब म फेरि कार्यक्रममा रामकृष्णलाई जोड्न चाहेँ। रामकृष्ण, नमस्कार सरलाई धेरै हाम्रो आदरणीय ऋषिराम खनियासलाई मेरो नमस्कार। आजको प्रोग्राम अत्यन्तै राम्रो प्रोग्राम भयो। आज मलाई कस्तो महसुस भइरहेको छ भने 23 वर्ष अगाडि गणेश मालिका माध्यमिक विद्यालयमा हाम्रो आदरणीय गुरु ऋषिराम खनियास सरले जुन हामीलाई जस्तो खालको एउटा गाइडेन्स गर्नुभयो, जस्तो खालको चाहिँ तपाईँको चाहिँ शिक्षा दिशा दिनुभयो, त्यो आज पनि मानस पटलमा चाहिँ स्मरण गर्न चाहे मैले होइन। म चाहिँ सरलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि सरले धेरै कुराहरू भन्नुभयो। एउटा राम्रो टिचरमा हुनुपर्ने गुण र राम्रो स्टुडेन्टमा हुनुपर्ने गुणहरू सबै कुराहरू सरको विगतका 40 वर्षको अनुभवहरूलाई 1 घन्टाको समयमा सरले धेरै राम्रोसँग चाहिँ व्यक्त गर्नुभयो। त्यसमा हामीले कुनै पनि किसिमको कमी कमजोरी मैले देखिनँ। एकदमै ज्ञानवर्धक कुराहरू छन् र हामीले जहिले पनि फलो गर्ने भनेको चाहिँ आफूभन्दा सिनियर जुन सरले जुन दिनुभएको जुन ज्ञानलाई हामीले चाहिँ अत्यन्तै राम्रो तरिकाले चाहिँ फलो गर्नुपर्छ भन्ने नै महसुस भयो र हामीले गरिरहेका पनि छौँ। र कतिपय कुराहरू हामीले गर्न सकिरहेका छैनौँ। सरले जुन भन्नुभएको जुन इक्जाम्पल दिनुभयो, जुन इङ्ग्लिस ल्याङ्ग्वेजको विषयमा पनि सरले राम्रो इक्जाम्पल दिनुभयो होइन। जुन अमेरिकामा गएर 3टा वर्ड मात्र युज गर्ने होइन, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हिरासतमा, पुलिसको हिरासतमा परेको कुराहरू सरले जुन भन्नुभयो। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ लिटिल नलेज इज डेन्जरस भन्छौँ नि। हामीले धेरै कुराहरू भनेको चाहिँ जुन थ्योरिकल भन्दा पनि प्र्याक्टिकल रूपमा त्यसलाई व्यवहारिक शिक्षाहरूमा चाहिँ हामीले गेन गर्न सक्यो भने त्यसको इम्पोर्टेन्स सबैलाई चाहिँ महसुस हुन्छ होइन। र आजको दिनमा चाहिँ चाहिने भनेको व्यवहारिक शिक्षा हो। र जुन सरले त्यो समयमा त्यो एरियामा जसरी चाहिँ गाइडेन्स गर्नुभयो, विद्यालयलाई चाहिँ एउटा हाइटमा पुर्याउनु भयो, त्यसको लागि चाहिँ सरप्रति म नम्न व्यक्त गर्न चाहन्छु। सरलाई धेरै धेरै धन्यवाद। साथसाथै आजको यो कोभिड-19 को विश्व नै आक्रान्त भएको स्थितिमा गणेश मालिका माध्यमिक विद्यालयका भूतपूर्वका विद्यार्थी एवं मालिका लिटिल स्टार युवा क्लबका संयोजक सुबिन गुरुङजीले चाहिँ एउटा राम्रो खालको चाहिँ एउटा सोसल वर्कमा चाहिँ जुन इन्भल्भ हुनुभयो, त्यसको लागि चाहिँ सुबिन गुरुङप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको साथसाथै गणेश मालिका माध्यमिक विद्यालयका चन्द्रबहादुर बस्नेत, त्यस्तै गरेर चाहिँ सहायक राजकुमार खड्का सर लगायत देवी हमाल, ईश्वर भण्डारी होइन,
हाम्रो मनोज विक्रम विष्ट लगायत सम्पूर्ण सरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभियसली हाम्रो चाहिँ हेड सरले जुन हाम्रो ऋषिराम सरले भन्नुभएको कुरालाई चाहिँ चन्द्रबहादुर सरले पनि मनन गर्नुहुनेछ र गणेश मालिका माध्यमिक विद्यालयलाई एउटा राम्रो खालको सक्षम र दक्ष खालका विद्यार्थीहरू चाहिँ प्रड्युस गर्नुहुनेछ। म एउटा कुरा भन्न चाहे, यसमा विद्यार्थी मात्रै सक्षम भएर हुँदैन, टिचर पनि सक्षम हुनुपर्छ हैन। र टिचरलाई सक्षम गर्नको लागि चाहिँ चन्द्रबहादुर सरले चाहिँ कस्तो खालको चाहिँ पक्कै पनि हाम्रो सिनियर सरहरूसँग, त्यहाँका अभिभावकहरूसँग, त्यसको साथसाथै शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ आफ्नो टिचरहरूलाई चाहिँ राम्रो खालको एजुकेसन पनि दिन समय समयमा तालिमहरू, जुन ट्रेनिङहरूको कुरा भन्छौँ हामीले, वर्कसप, सेमिनार, भर्चुअल भए पनि प्रोभाइड गर्नुहुनेछ। र त्यसमा चाहिँ हामीले के कस्तो सहयोग गर्न सकिन्छ गणेश मालिका माध्यमिक विद्यालयलाई हामीले यहाँबाट गर्ने नै छौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद रामकृष्ण भाइ। म यहाँनिर फेरि आजको हाम्रो यो जुम एपबाट फेसबुकमा लाइभ जान हामीलाई सहयोग गर्नुहुने निरञ्जन सर, एनआरएनका निरञ्जन सरलाई मैले यहाँ बोलाउन चाहेँ। निरञ्जन सर, निरञ्जन सर एकछिन व्यस्त हुनुहुन्छ। धन्यवाद सर। मैले कार्यक्रम आज पुरै हेर्ने मौका पाएको थिएँ। आज एकदमै राम्रो लाग्यो। सरको निकै राम्रो अब बाणी भन्नुपर्छ, सरले गुरुले दिनुभएको बाणी निकै नै रोचक छ सर। अब हामीले पनि यसै गरी नै विद्यालयमा पढेर अहिले आफूले पढेको विद्यालयलाई केही गर्न सकिन्छ कि भनेर हामीले यहाँ चन्नेनी माविमा म पढेको विद्यालयमा पनि केही गर्न सकिन्छ कि भनेर भूतपूर्व विद्यार्थीहरूको चाहिँ एउटा मञ्च गठन गरेका छौँ र विद्यालयलाई हामीले विभिन्न तवरबाट सहयोग पुर्याउँदै आएका छौँ। अब आजको यो कार्यक्रममा हाम्रो यस चन्नेनी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूले पनि यो पुरै कार्यक्रम हेर्नुभएको छ। हेम विश्वकर्मा हुनुहुन्छ, उहाँले यो कार्यक्रममा आज पुरै हेर्नुभयो र एकदमै सरको भनाइहरू एकदमै रोचक छन्। र यो शिक्षा जुन अहिलेको यो परिवेश छ, यसलाई चाहिँ अब कसरी चाहिँ शिक्षकले चाहिँ कसरी भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू, विद्यालय व्यवस्थापन समितिका कुराहरू राख्नुभयो सरले। यो निकै नै सान्दर्भिक छ सर। हस्, धन्यवाद सरलाई। हस्, धेरै धेरै धन्यवाद। मैले यहाँनिर मैया दिदी, तारा दिदी पनि हुनुहुन्छ, मैले उहाँलाई बोलाएँ। उहाँ पनि अलिकति आजको कार्यक्रमको बारेमा केही भनिदिनुहुन्छ कि? दिदी तपाईँ अनम्युट गरेर आउनु होला। दिदी तपाईँको भिडियो। नमस्कार दिदी, आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई? नमस्कार है। सर्वप्रथम त सुबिन भाइलाई है धन्यवाद दिन चाहन्छु। अब यहाँ मेरो नाम लिइहाल्नु भयो। अनि त्यस्तै गरेर हाम्रो हेड सर हुनुहुन्छ आज यहाँ, उहाँलाई पनि म एकदम हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो गुरु हुनुहुन्छ, उहाँले नै हामीलाई पढाउनु भएको होइन। आज धेरै खुसी लाग्यो मैले नि यहाँ जोइन गर्दा। र यहाँ मैले चिनेको राजकुमार सर हुनुहुन्छ, उहाँलाई पनि म नमस्कार गर्न चाहन्छु। त्यस्तै गरेर ईश्वर दाई हुनुहुन्छ, त्यस्तै गरेर मेरो भाइहरू हुनुहुन्छ, अरू सबैजना मलाई नचिन्ने पनि म सम्पूर्णलाई यहीँबाट नमस्कार गर्न चाहन्छु। र मैले आजको प्रोग्राम मैले आधाबाट सुने है, पुरा सुन्ने नि मौका पाइनँ। मैले यस्तै अब किचनतिरै बिजी थिएँ, अनि ठ्याक्क मोबाइल हेरेको अनि लाइभ भइराखेको रहेछ। अनि त्यसपछि मैले आइडीबाट अनि यहाँ जोइन गरेँ। धेरै खुसी लाग्यो। अब गाउँ हामी पढेको सरहरूले अनि यसरी अनि सुबिन भाइले जुन प्रोग्राम राखेर सबैजनालाई यसमा जुम मार्फत जोडेर होइन, यो लकडाउनको अवस्थामा पनि यसरी जोडेर एउटा ज्ञानमूलक होइन, अब गाउँतिर हाम्रो भूपू विद्यार्थीहरूको लागि जति पनि सरहरूले दिइराख्नु भएको छ, योभन्दा पहिला पनि मैले सुनेको थिएँ।
रामकृष्ण भाइको अनि अस्ति ईश्वर दाईको होइन एकदमै खुसी लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू अब है अब यहीँबाट बिदा हुन चाहन्छु म। हस्, धेरै धेरै हुन्छ, धन्यवाद। नमस्ते। धेरै धेरै धन्यवाद दिदी तपाईँलाई पनि। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँलाई? फेसबुकमा आज एकदम धेरै कमेन्टहरू आइरहेको छ। मैले यहाँ धेरै स्क्रोल भएर गइसकेछ यो फेसबुकमा आएको कमेन्टहरू। म केही पढ्न चाहन्छु। धनबहादुर कुँवरजीले हामीलाई क्याप गर्नुभएको छ। राजु थापा सर नमस्कार। धेरै समयपछि हजुरको शैक्षिक अन्तर्क्रिया सुन्ने मौका मिले आभार व्यक्त गर्दछु। सुन्नुहुने हेर्नुहुने सबैलाई नमस्कार भन्नुभएको छ। त्यस्तै गरी राम थापा हुनुहुन्छ। गणेश मालिका माविको लागि भगवान नै हुनुहुन्छ सर, हजुरलाई फ्रान्सको नेताबासी बिर्सन सक्दैन। नमन सर, ऋषि सरलाई एकदमै धेरै नमन भन्नुहुन्छ। सलमान सिंह गुरुङ सर, युर ग्रेट पर्सन। गणेश मालिकामा सरसँग एउटै स्टाफ भएर काम गर्ने मौका पनि पाएको थिएँ। सरबाट धेरै कुराहरू सिकेँ, केही काम गरेर देखाउने मौका पनि मिल्यो। जुन बेला म खेलकुद टिचर थिएँ त्यति बेलाको समय पनि हामीले वीरेन्द्र सिल जितेर ल्याएका थियौँ। त्यो नै अहिलेसम्मको इतिहास बनेको छ। जब बाजाको साथमा हामी स्कुलमा प्रवेश भयौँ, सरको आँखाबाट हर्षको आँसु बग्न थाल्यो। हामी सबैको आँखा रसाउन थाल्यो। यो कहिले बिर्सन सक्दिनँ सर। आज म यही कार्यक्रमबाट सरलाई सबै विद्यार्थी भाइ बहिनीहरूलाई सम्झिन चाहन्छु भन्नुभएको छ। राम थापा आजै जस्तो लाग्छ दादा भन्नुपर्छ। गणेश मालिका माविको विकासको लागि कुन्छा भैलो खेल्ने क्रममा सोती सरसँग गएको सँगको टिममा म आफू पनि सहभागी हुने मौका पाएको थिएँ, खुसी लाग्छ भन्नुभएको छ। गुरुङ झम गुरुङ मायाज्यूले एकदमै धेरै क्ल्याप गर्नुभएको छ। ताराको नमस्कार। महेन्द्र हस्त सर नमस्कार। सुबिन बान्जालाई विशेष धन्यवाद। राम थापाजी भन्नुहुन्छ। राधा भण्डारी थापा नमस्कार, म पनि हेर्दैछु। यज्ञ प्रसाद नेपाली दीपक नमस्ते गुरु। केसाङदेखि कोपिला दिदी हुनुहुन्छ। सर नमस्कार, धेरै टाइमपछि हजुरको आवाज सुन्न पाइयो, धेरै राम्रो लाग्यो। सुबिन भाइलाई थ्याङ्क यू सो मच भाइ भन्नुभएको छ। सुनिरहेको छौँ। राजकुमार सरको भिडियो किन आएन खै भन्नुभएको छ। अघि राजकुमार सरको बेलामा भिडियो अलिकति प्रब्लम भइरहेको थियो। भान्जा सुबिन तपाईँको यति आभार प्रकट गर्छु कि कुनै शब्द छैन। धन्यवाद। भान्जा गाउँ घरप्रतिको माया सदैव यस्तै रहोस् तपाईँको साथमा सञ्चय गणेश मालिका। त्यस्तै गरी हजुरलाई पनि नमस्कार। विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि सहभागी गरे सन्देश ग्रहण गर्नु पाए सबैलाई राम्रो हुने थियो कि सुबिन दाजु भन्नुभएको छ। धुपा भण्डारीज्यूले हामी फेरि अबको कार्यक्रममा जोड्नेछौँ उहाँलाई सम्भव भएसम्म। सोभित थापा गुड जब भाइ। राम थापा सुन्न सुगन्ध हुने थियो। राधा भण्डारी नमस्कार अङ्कल। रमिला गुरुङ राजकुमार सर नमस्कार। रमिला गुरुङ सर भाइ खुसी लाग्यो। राजकुमार सरबाट धेरै ज्ञानको कुरा सुन्ने मन थियो तर सोचे जस्तो भएन भन्नुभएको छ। अघि अलिकति कार्यक्रममा त्यस्तै भइरहेको थियो। नारायण कृष्ण गुरुङले कसरी हाउ टु कन्ट्याक्ट योर प्रोग्राम जु भन्नुभएको छ। राधा भण्डारी खुसी, आज साह्रै खुसी लागिरहेको छ। सुबिन भाइ हजुरले पनि नमस्कार भन्नुभएको छ। नमस्कार जेबी सर भन्नुभएको छ। खेमदुरा हेलो ब्रो हमाल ब्रो नमस्कार भन्नुभएको छ। त्यस्तै गरी थ्याङ्क यू सो मच गुरुङ सुबिनजङ भन्नुभएको छ। थ्याङ्क यू सुबिन बाबु भन्नुभएको छ। भान्जाले बेला बेला यस्तो कार्यक्रम भन्नुभएको छ, ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। सम्पूर्ण सरलाई नमस्कार, आरामै हुनुहुन्छ होला नि। एक बहादुर भण्डारी वन्डरफुल प्रोग्राम, थ्याङ्क यू सुबिनजी फर कोअर्डिनेटिङ सच अ प्रोग्राम। हमाल गुड इभिनिङ टु अल, इट्स भेरी नाइस प्रोग्राम। निरञ्जन पराजुली ग्रेट भन्नुभएको छ। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। विशेष गरी आज हामी एकदमै खुसी छौँ किनभने हामीले एकदमै सम्झिरहने, हामीले एकदमै मनन गर्ने, जहिले पनि हामीले शिक्षाको लागि सोच्दाखेरि हामी जहिले पनि हाम्रो हेड सर ऋषिराम खनिया सरलाई सोध्छौँ र आज यसरी हामीले आजको कार्यक्रममा हेड सरलाई जोड्न पाउँदाखेरि हामी एकदमै खुसी भएका छौँ। र आजको कार्यक्रमसम्म हामी आज चौथो श्रृङ्खलामा छौँ। चौथो श्रृङ्खलासम्म आइपुग्दाखेरि ऋषि सरलाई जोड्न पाउँदा एकदम खुसी छौँ। र यो श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीलाई जुम एप्स मार्फत फेसबुकमा लाइभ जानको लागि हामीलाई सपोर्ट गर्नुहुने निरञ्जन सर, उहाँ एनआरएनका निरञ्जन पराजुली सर हुनुहुन्छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। र उहाँसँग जोडिन हामीलाई रामकृष्ण परियारले एकदम सपोर्ट गर्नुभएको छ। रामकृष्ण परियार र निरञ्जन पराजुली सरलाई एकदम धेरै धन्यवाद। त्यस्तै गरी यस कार्यक्रमलाई एकदमै सपोर्ट गर्नुहुने जङ्गबहादुर हमाल मामा हुनुहुन्छ, नारायण बहादुर अधिकारी हुनुहुन्छ, आशबहादुर सर हुनुहुन्छ, खेमबहादुर गुरुङ देबुदुरा डमबहादुर दुरा, अनि उहाँहरू सबैलाई सम्झिन चाहन्छु। उहाँहरू हामी सबैको एउटा टिमले यो कार्यक्रम अर्गनाइज गरिरहेका छौँ। त्यसैले यहाँहरू सबैलाई एकदम धेरै धेरै सम्झिँदै र ईश्वर अङ्कललाई पनि एकदम धेरै धेरै नमस्कार धन्यवाद भन्न चाहन्छु। अनि जेबी मामलाई पनि धेरै धेरै धन्यवाद। रामकृष्ण परियारलाई धेरै धेरै धन्यवाद। मनोज दाई, उहाँलाई अस्ति नैदेखि जोड्ने कोसिस गर्दै थिएँ, एकदमै समय मिलिरहेको थिएन। आज एकदमै सौभाग्यवश जोड्न पाएँ, एकदम खुसी छु। र मनोज दाईको फेरि पछि कुनै एउटा नयाँ सेसन गर्ने पनि हामी प्लान गरिरहेछौँ। हामी यसरी कार्यक्रमहरू अगाडि जाँदैछौँ। कार्यक्रमहरू कस्तो लाग्छ हजुरहरूलाई? अब हामीले यो कार्यक्रम मार्फत के पोजिटिभ होस् भन्ने सोचेर कार्यक्रम गरेका छौँ। हामीले केही सल्लाह सुझाव पनि दिनु होला। हामीलाई फेसबुकमा धेरै क्वेसनहरू पनि आएको छ। हामीले सबै क्वेसनहरूलाई एकैचोटि त्यसको उत्तर दिन सकिरहेका छैनौँ।
बिस्तारै बिस्तारै हामीले त्यसको उत्तरहरू दिने समाधानहरू गर्ने कोसिस गर्दैछौँ। त्यसैले अब यसमा कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमको बारेमा सबैले हामीलाई एकदम धेरै सल्लाह सुझाव दिन गर्न चाहन्छु। र अबको कार्यक्रमहरू हामी फेरि अझै नै जाँदैछौँ, एकदमै धेरै कार्यक्रमहरू यसरी जाँदैछौँ भन्ने अनुरोध गर्दै म एकचोटि फेरि अन्त्यमा ऋषि सरलाई केही भन्न अनुरोध गर्न चाहन्छु। ऋषि सर। धन्यवाद भाइ। जुन हाम्रो लिटल स्टार युवा क्लब मलाई अलिअलि याद आउँछ 45-46मा जुन वीरेन्द्र सुल जित्यो त्यो बेलामा, त्यसपछिको केही वर्षमा त्यहाँ कप बिजमाया गुरुङले आफ्नो श्रीमानको सम्झनामा रनिङ सिल्ड राखिदिनु भएको थियो। प्रत्येक वर्ष बासको समयमा हामीले त्यो स्कुलमा वडा स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्थ्यौँ अनि विद्यार्थीलाई पनि त्यहाँ सहभागी गराउँथ्यौँ, विद्यार्थीको पनि त्यहाँ प्रतियोगिता हुन्थ्यो। त्यसले खेलकुद जगतलाई धेरै चाहिँ अघि बढाउन धेरै सहयोग गरेको थियो। त्यो सर्वमा बिजमाया गुरुङलाई धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्झना गर्न मन लाग्दछ। र त्यही बेलामा त्यसको केही वर्षपछि त्यो खेलहरू चाहिँ विद्यालयले सञ्चालन गर्छ। त्यो बेलामा पछि गएर विद्यालयको समय अब एउटा क्लब सञ्चालन गर्न पर्यो भन्ने कुरा आयो त्यहाँ। र क्लब त्यो लिटल स्टार युवा क्लब त्यही बेलामा प्रयास क्लब होला जस्तो लाग्छ मलाई। त्यो स्थापना भयो र त्यसपछि त्यो खेलहरू त्यो लिटल स्टार युवा क्लबले सञ्चालन गर्न थालेपछि त्यसले निकै राम्रो खेलकुदको क्षेत्रमा निकै राम्रो गर्न थाल्यो। खेलकुद सँगसँगै हामीले उसलाई सल्लाह दियौँ, त्यहाँको प्रधानाध्यापक सल्लाहकारमा थियौँ। त्यो अहिले पनि छ होला सायद के छ। र त्यसले चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा भयो, अरू साहित्यिक कार्यक्रममा भयो, त्यो पनि सहयोग गर्नको लागि केही सल्लाह मैले दिएको मलाई महसुस हुन्छ। उक्त कार्यक्रम पनि उहाँले सञ्चालन गर्नुभएको थियो। र लिटल स्टार क्लबले निकै राम्रो पाइला चालेको छ। यो सकारात्मक सोच राखेर, सकारात्मक चिन्तन गरेर, चिन्तन मात्रै होइन चिन्तनलाई कार्यमा उतारेको छ। त्यो चाहिँ एकदमै राम्रो प्रशंसनीय छ। भोलिका दिनहरूमा पनि यो लिटल स्टार युवा क्लबले एउटा सांस्कृतिक नेता क्षेत्रको सँगसँगै यसले एउटा जिल्ला स्तरीय रूपमा पनि यसले आफ्नो चाहिँ प्रभाव बढाइरहेको छ। राम्रो हुँदै जाओस्। जो लिटल स्टार युवा क्लबमा काम गर्ने सम्पूर्ण भाइ बहिनीहरूको साथै त्यसमा आस्था राख्ने सम्पूर्ण भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू जसलाई मैले पढाउने अवसर पाएको थिएँ, जसमा म रहने अवसर पाएको थिएँ, ती अभिभावकहरू, सञ्चालकहरू, शिक्षक साथीहरू मलाई अहिले पनि याद आइरहन्छ। मेरो फुर्सद समय मैले उहाँहरूलाई सम्झने गरेको थिएँ। उहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्रेरणाबाट नै, उहाँहरूको सहयोगबाट नै मैले एउटा नेतृत्व निर्वाह गर्न सकेको थिएँ। मेरो नेतृत्व सफल गर्न सहयोग गर्नुभएको थियो। उहाँहरूप्रति सबै आभार व्यक्त गर्दै र आजको यस कार्यक्रम जुन चाहिँ सहयोग गरिदिनु भयो सुबिन भाइले र त्यसमा सहयोग गर्ने भाइहरू जो रामकृष्ण परियार, निरञ्जन बराजुली भाइ लगायतका भाइहरू, देवी हमाल लगायतका अरू भाइहरू जो यसमा सक्नुहुन्छ, सबैको नाम मैले यहाँ लिन सकिनँ, समयको पनि अभाव छ। उहाँ सबैलाई म हृदयदेखि नै धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद र शुभरात्री। धेरै धेरै धन्यवाद सर। हामी आज एकदमै गर्व गरिरहेका छौँ। आजको कार्यक्रम हजुरलाई ल्याउन पाएर हामी एकदमै खुसी छौँ। धेरै समय त लिन सकिएन। हजुरले जति छोटो समयमा भए पनि हजुरले हामीलाई धेरै कुराहरू यसरी सुनाइदिनु भयो। फेरि पनि हामीलाई गणेश मालिका माविमा अघि नै ईश्वर अङ्कललाई जय माली भन्नुभयो जस्तै गणेश मालिका माविको कक्षा कोठामै बसेर फेरि पढेको अनुभव गराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। म आज यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रो जुनमा उपस्थित हुनुभएका गणेश मालिका माविका प्रधानाध्यापक चन्द्रबहादुर प्रसादज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सह प्रधानाध्यापक रामकुमार खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जेबी मामा, जेबी हमाल, जङ्गबहादुर हमाल, म मामा भन्छु उहाँलाई, जेबी हमाल मामालाई पनि एकदम धेरै धेरै धन्यवाद। ईश्वर अङ्कल, ईश्वर भन्दाखेरि म उहाँलाई अङ्कल भन्छु, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। त्यस्तै गरी मनोज विक्रम विष्ट विद्या हुनुहुन्छ, उहाँ दाले पनि धेरै धेरै धन्यवाद। रामकृष्ण परियारज्यूलाई पनि धेरै धेरै धन्यवाद। निरञ्जन सर, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। र तारा दिदी, मया दिदी भन्छौँ हामी त, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो हामीलाई फेसबुकमा लाइभ हेर्नुहुने सबैजनालाई पनि एकदम धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही बिद मार्ने अनुमति माग्छु। र अर्को शुक्रबार फेरि पनि यहाँसँग अर्को एउटा सर, अब हामीले गणेश मालिका माविका विद्यार्थी अथवा सरहरूसँग फेरि जोडिने बाचा गर्दै यहाँ सबैसँग बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। गुड नाइट। हस् त, नमस्कार, शुभरात्रि।